तपाईको भाषा सिंहदरबारदेखि चल्छ, वडामा चल्छ, मेरो भाषा चाहिँ मेरो चाहिँ गाउँमै चल्दैन भने तपाईँ पीडित कि म पीडित? हैन, तपाईँको दसैँको कुकुरको तिहारदेखि लिएर कागको तिहारसम्म तपाईँले छुट्टी पाउँछ, मलाई मेरो चाहिँ एक दिनको लोसार मेरो चाहिँ छोरा स्कुलबाट छुट्टी पाउँदैन, तपाईँ पीडित कि म पीडित? ठीक छ यस्तो खालको घुमाउरो कुरा नगर्नु अधिवक्ताजी। अहिले पनि हिन्दूको मन्दिरमा दलितले टिका थाप्न गयो भने सबैको निधारमा टिका लाउने पण्डितले दलितको निधार नसकेन हत्केलामा माथिबाट अक्षता छ, त्यसको कुरा किन उठ्दैन? काठमाडौँ घर भएको एउटा दलित र कर्णालीमा बस्ने आफ्नो एउटा निरक्षर बाहुन ऊ सेम हुन सक्दैन क्या। अहिले राज्यले 13% दलित समुदाय भन्छ, 13 त्यहाँ 39 ठाडो हिसाबमा 3 करोडमा 40 लाख दलित समुदाय छ। उनीहरूको प्रतिनिधित्व 2% छ। त्यो पनि नीति निर्माण तहमा होइन, 70 वर्षमा एकजना दलित समुदाय सचिव बन्यो। कस्तो संरचनाबाट हामीले निजामती सेवा बनायो? हाम्रो 5 जना मात्रै कुलमान घिसिङ, सन्दुक रोहित, महावीर पुन जस्तो 10-12 जना मात्रै पठाइदिउँ त तपाईँ बसेको ठाउँमा हामीलाई आरक्षण छैन। अर्मीले शासन गरेको राज्य सत्तामा आरक्षण लिनलाई कस्तो षड्यन्त्र गर्यो भन्दाखेरि लिगली कोर्टको चाहिँ दौडमा साला गुरुङ जतिलाई चाहिँ मत आएर सुताएपछि ऊ चाहिँ बिहानै माथि त्यो दौडेर चाहिँ राजा हुनेको यता कुनामा लुकेर बस्यो, तलबाट दौडायो होइन। गुरु त अब जहाँले अलिकति माथेको लडबडदेखि बिस्तारै पुग्दाखेरि ऊ अघि माथि पुगिसक्यो। पुगेपछि ल यो दौडेर चाहिँ नि राजा हुँदाखेरि जनताले दुःख पायो, ल अबदेखि तिमीहरू दौडिनु पर्दैन, अब राजा सधैँका लागि म भयो। कति षड्यन्त्रमूलक ढङ्गले आरक्षण ल्याएर छ भन्नुहोस्। मेरो पनि के सवाल छ भने जस्तो आजको युगका पढे लेखेका होइन, जस्तो ब्राह्मण समुदायका साथीहरूको तर्क सुन्दाखेरि होइन, उहाँहरूले के भन्नुहुन्छ भने हामी त पढे लेखेका छौँ, टुप्पी कसेर पढेका छौँ, तपाईँहरू पनि पढ्नुहोस् न त्यसै गरी होइन भन्नुहुन्छ होइन। हामी सरकारी जागिरमा या अन्य ठाउँमा हाम्रो उपस्थिति जो छ त्यसको कारण चाहिँ हाम्रो पढाइ हो, हामी दत्तचित्त भएर पढ्छौँ, टुप्पी कसेर पढ्छौँ होइन भनेर भन्नुहुन्छ। मैले भन्न खोजेको के हो भने क्लासको आधारमा, कास्टको आधारमा होइन, क्लासको आधारमा आरक्षण दिँदाखेरि दलित समुदाय कसरी पीडित हुन्छ? सबैभन्दा बढी गरिब त दलित समुदाय छ यो देशमा, सबैभन्दा पछाडि त आदिवासी जनजाति छ, उहाँहरूमाथि कसरी अन्याय हुन्छ? मेरो भनेको मकसद चाहिँ यो हो क्या। गायक यश कुमारले भन्नुहुन्छ क्या दलित समुदायको प्रधानमन्त्री किन नहुने, तपाईँहरू असक्षम भएर अथवा सक्षमता नभएर नै प्रधानमन्त्री या उपप्रधानमन्त्री जस्तो त्यो गरिमामय जुन एउटा चाहिँ देशको कार्यकारी पदहरू छ त्यसमा नपुग्नु भएको हो। वर्षौँदेखि कानुन बनाएर धर्मको जगमा सहिष्णुता भड्किन्छ भनेर कसैलाई पढ्न नै नदिएर, कसैलाई अवसर नै नदिएर जे अन्याय गरेको छ त्यस कारणले विश्वमै नेपाल 200 वटा भन्दा बढी देश छ, त्यसमा जे पनि पुछारबाट अगाडि आउँछ। भ्रष्टाचारमा सबैभन्दा अगाडि नेपाल, जाति विवादमा सबैभन्दा अगाडि नेपाल, महिला हिंसामा नेपालै अगाडि होइन। बलात्कार पछाडि हत्या गरिन्छ, सामान्य समाचार पनि नबन्ने देश नेपाल। स्कलरसिप खाएर केही हुन्न बाबा, मलाई थाहा छ नि त। अनि त्यहाँ जनजातिको चाहिँ बाउ र आमालाई थाहा पाउँछ, नुन खान नपाएको, तेल किन्न नपाएको। ए जान त्यहाँ संस्कृत विश्वविद्यालय पढ्यो भने 4000 महिनाको पाउँछ, जा 1 घन्टा 1-2 घन्टा पढे 4000 पाउँछ, नुन तेल खान त हुन्छ भने पठाउँछन्। अनि त्यहाँ कान्तिपुर जस्तो बाहुने पत्रिकाहरू गएर त्यहाँबाट चाहिँ जनजातिको छोराले संस्कृत पढ थाल्यो भनेर चाहिँ यत्रो ठुलो हात्ती जस्तो अवसर। मैले भने नि हामी माथि गरेको विभेद त यत्रो धारे हातको खुरले चाहिँ 3 जनाको टाउको काटे पनि पुग्दैन, तर हामी त्यो 21औं शताब्दीमा त्यो विभेद लिएर जनजाति पनि होइन। मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। एउटा समसामयिक विषयमा बहस गर्नका लागि हामी उपस्थित भएका छौँ। सामयिक बहसको एपिसोड 2 मा आज हामी बहस गर्दैछौँ कोटा र कोठाको प्रसङ्गमा। यो प्रसङ्ग खास गरी एकजना गायिका, कलाकार, सञ्चारकर्मी रूपा सुनारले काठमाडौँमा भाडामा कोठा नपाएको प्रसङ्गपछि अहिले चर्चामा छ र अहिले हामीसँग यो विषयमा थप कुराकानी गर्नका लागि जनता समाजवादी पार्टीका नेता अङ्काजी शेर्पा हुनुहुन्छ। यसै गरी विवेकशील साझा पार्टीका युवा नेता, अधिकारकर्मी प्रकाश चन्द्र परियार हुनुहुन्छ। यसै गरी हामीसँग अधिवक्ता वीरभद्र जोशी हुनुहुन्छ। उहाँहरू 3 जनालाई म कार्यक्रममा एकसाथ स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै स्वागत छ यहाँ 3 जनालाई। धन्यवाद। हजुर, सुरुमा चाहिँ म अङ्काजी दाइबाट जान चाहन्छु। तपाईँले यो रूपा सुनारजीको विषयमा
अलिकति मध्यधारबाट लेख्नु भएको हो कि जस्तो मलाई फिल भयो। दुवैजना नारी नारी महिला महिला हैन, दुवैजना एक हिसाबले उत्पीडित जाति समुदायको मान्छे, उहाँहरू भिड्ने चाहिँ होइन, उहाँहरू मिल्नुपर्छ भनेर भन्नुभयो तपाईँले होइन। तर अब त्यसमा पनि अनेक कमेन्टहरू प्रतिक्रियाहरू तपाईँलाई पर्सनली पनि आयो होला नि। अनि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ दुईटा उत्पीडित बीच पनि एउटा उत्पीडितले अर्को उत्पीडितलाई उत्पीडन गर्न खोज्छ भने त फेरि त्यसको पक्षपोषण त गर्न मिलेन। तपाईँले मैले कसैको पक्षपोषण मैले गरेको छुइनँ। मैले यथार्थ के भन्यो भने यस्तो रूपा सुनार र सरस्वती प्रधानको जस्तो घटना जापानमा किन हुँदैन, सिङ्गापुरमा किन हुँदैन, हङकङमा किन हुँदैन, अमेरिकामा किन हुँदैन, नेपाल र इन्डियामा किन हुन्छ भन्दाखेरि यहाँ हिन्दू मनुस्मृतिमा आधारित जात प्रथाको बीजारोपण मान्छेको मस्तिष्कमा हालिदिएपछि त्यो तपाईँ सैनिकको परिवारमा जन्मियो भने तपाईँको चरित्र सैनिक चाहिँ पाराले विकसित हुन्छ। नर्मली तपाईँ राजनीतिक परिवारमा जन्मियो तपाईँको चरित्रमा राजनीतिक चरित्र विकास हुन्छ। त्यसले रूपा सुनार र सरस्वती प्रधान भनेको हिन्दू वर्णाश्रममा सुरुमा ब्राह्मण, क्षत्रिय, वैश्य, त्यसपछि शूद्रमा ऊ परे सरस्वती प्रधान, अछुतो दलितमा चाहिँ को परे, रूपा सुनार परे। हिन्दू वर्णाश्रमले तल्लो तहमा राखेका जाति समुदायभित्र पर्यो। त्यस कारणले मनुस्मृतिले प्रताडित महिला। अब महिलामा त कुरै तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, एउटा दलित महिला, एउटा जनजाति महिला। 51% जनसङ्ख्या भएको देशमा 30% पनि महिला प्रतिशत नभएको मुलुकमा। अनि अर्को घटना यसलाई म स्मरण गर्न चाहन्छु। यहाँ के छ नेपालमा चलन भन्दाखेरि ठुला ठुला घटनाहरूमा मानिसको ध्यान आकर्षित होला भनेर सानातिना घटनालाई उछालिदिन्छ मानिसको ध्यान अन्तै केन्द्रित गर्नको लागि। किन उठ्दैन? पशुपतिमा दलितहरू सामूहिक रूपमा दलित हुँ भनेर चाहिँ प्रवेश गर्न दिँदैन। अहिले पनि हिन्दूको मन्दिरमा दलितले टिका थाप्न गयो भने सबैको निधारमा टिका लाउने पण्डितले दलितको निधार नसकेन हत्केलामा माथिबाट अक्षता छ, त्यसको कुरा किन उठ्दैन? दलितको घरमा पूजामा जाने, दलितले चढाएको हजार हजारको नोट चाहिँ गोजीमा हाल्ने, अनि त्यो दलितले चढाएको प्रसादहरू चाहिँ खानै नखाएन, ल बाबु म बिदा भएँ भने हिँड्ने, त्यसको कुरा किन उठ्दैन? सरस्वती प्रधान भनेको त एउटा सामान्य गृहस्थी जीवन बुझेका यी सबै विषयको संवेदनशीलता पनि थाहा नपाएको। जति रूपा सुनुवारलाई दलितमाथि चाहिँ दुर्व्यवहार गर्नुहुन्न भन्ने थाहा छ, सायद त्यतिको ज्ञान सरस्वती नै प्रधानमा छ जस्तो मलाई लाग्दैन। उहाँलाई छुट दिने तपाईँको छुट होइन, अनभिज्ञता। मैले भने माफी दिने, उसलाई माफी पनि होइन। मैले भने सरस्वती प्रधानले त्यति बोल्दामा यति चाहिँ घटना हुन्छ भनेको त्यो सरस्वती प्रधानले रूपा सुनुवारको पनि अनुहार नहेरेर नमस्कार गरेर फर्काइदिन्थ्यो होला। उसलाई थाहै छैन त्यो दलितमा यस्तो गर्नु हुँदैन, दलित भन्न हुँदैन भन्ने कुरा थाहा पाइदिएको भए सरस्वती प्रधानले यो घटना घट्ने। अब सरस्वती प्रधानकोमा मैले भने कोही मान्छे भाडामा माग्न जाऊ उसले अनुहार पनि हेर्दैन। तर तपाईँको यो भर्जन सुन्दाखेरि एकदम सटिकमा आन्सर दिनु होला, त्यसपछि म उहाँहरू कहाँ पनि जान चाहन्छु। र विषयवस्तु आज फेरि रूपा सुनारजी र सरस्वती प्रधानजीको मात्रै होइन, हामी समग्र समावेशिताको त्यसपछि आरक्षणको विषयमा पनि कुरा गर्नेछौँ। तपाईँको भर्जनलाई ठ्याक्कै सुन्दाखेरि चाहिँ पक्ष पोषणै गरे जस्तो सुनियो नि। मैले कहिले गर्दैन, मैले भने म सरस्वती प्रधानको किन पक्ष पोषण गर्छु? म वर्गीय रूपमा उत्पीडित, जातीय रूपमा उत्पीडित, सामाजिक रूपमा उत्पीडन परेका सबै जाति समुदायको पक्षमा लड्नेमा मान्छे हुँ। मैले सरस्वती प्रधानलाई अनुहार मिलेको भएर मैले उसलाई चाहिँ समर्थन। मैले भन्न खोजेको मात्र तात्पर्य चाहिँ के हो भन्दाखेरि सरस्वती प्रधान जस्तो एउटा गृहस्थी जसलाई यी सबै कुराको ज्ञान छैन, अज्ञानीमा त मान्छेले गल्तीहरू धेरै किसिमको गर्छन्, गर्दैन भन्नुहोस्। हामी चाहिँ नि भर्खर चाहिँ ट्रेन चढ्दाखेरि कस्ता गल्तीहरू गर्छ, ट्रेनमा चढ्दाखेरि त्यो सुरक्षाको दृष्टिकोण एकदम खतरा हुन्छ, तर अज्ञान भएपछि के गर्छ मान्छेले गल्ती। हुन्छ दाइ, तपाईँको फेरि म आउँछु। अज्ञानता बस उहाँले एउटा गल्ती गर्नुभयो तर माफी नै दिनुपर्छ भन्ने चाहिँ छैन भनेर भन्नुभयो होइन। ठिक छ, आज चाहिँ हामी मोर यो प्रसङ्गलाई एकदम टिपिकल्ली त्यसैमा छुनु भन्दा पनि मैले अघि नै पनि उल्लेख गरेँ आरक्षणको विषयमा कोटा र कोठाको प्रसङ्ग चलिरहेको छ अहिले सामाजिक सञ्जालहरूमा, यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। वीरभद्रजी, तपाईँलाई पनि धेरै स्वागत छ। तपाईँले यो घटना सुन्नु भएको छ, अब तपाईँ अधिवक्ता होइन, तपाईँले चाहिँ यो देशमा
जुन किसिमको आरक्षण दिइएको छ अथवा त्यसको पद्धति जे छ जुन मेकानिजम छ त्यो गलत छ भन्ने सोचाइ राख्नुहुन्छ होइन? एकदमै गलत। पहिलो कुरा त के हो भने अलिकति ठुलो आवाजमा बोल्दिनु होला। पहिलो कुरा के हो भने विश्वजी, हजुर अहिले जो हाम्रो संविधानले हजुर आरक्षणको कुरा यो समानुपातिकताको कुराहरू जो ल्याएको छ त्यो एकदमै सकारात्मक कुरा हो। यसलाई अब समावेशताको कुरालाई हामीले सकारात्मक विभेदको रूपमा बुझ्छौँ यसलाई। हजुर हजुर तर यतिले मात्रै पर्याप्त छैन भन्ने चाहिँ मेरो मत हो। जस्तो कि हामीले अब आरक्षणको कुरा गर्दाखेरि अब दलितको कुरा, महिलाको कुरा, जनजातिको कुरा सबैलाई समेटेर त्यहाँ आरक्षण तोकिएको छ कोटा। तर एउटा कुरा के हो भने त्यहाँ मेरो मान्यता के हो भने त्यतिले मात्र पुग्दैन कि त्यहाँ अझै बढी दिनु पर्यो। अझै बढी भन्दा नि आरक्षण चाहिँ वर्गको आधारमा हुनुपर्छ भन्ने मेरो मान्यता हो क्या। त्यहाँ जस्तो कि तपाईँलाई म एउटा के इक्जाम्पल दिन चाहन्छु भने जातको आधारमा आरक्षण दिँदाखेरि कुनै एउटै जातभित्र पनि कोही सम्भ्रान्त वर्ग हुन्छ। जस्तै आदिवासी जनजातिकै कुरा गर्दाखेरि त्यो भित्र पनि त कोही हिजोदेखि नै राज्य सत्तासँग पहुँच भएको अलिक धनीमानी वर्ग हुन्छ, त्यहाँ परिवार हुन्छ। त्यो भित्र पनि फेरि एकदमै पछाडि पारिएको वर्ग हुन्छ। तर त्यो दुइटैको त कम्पिटिसन हुन सक्दैन नि त। त्यो दुइटै जस्तै एउटा इक्जाम्पल मधेसकै कुरा गरौँ न, हामी मधेसलाई पनि अहिले आरक्षण छ होइन। तर मधेसभित्र पनि मधेसको एउटा झार एउटा मुसहरको प्रतिस्पर्धा हुनसक्छ, समस्या त्यहाँ पनि छ क्या। त्यही भएर मैले के भन्छु भने आरक्षण अब क्लासको आधारमा वर्गको आधारमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। जातको आधारमा बिल्कुलै हुनु हुँदैन। होइन होइन त्यस्तो पनि होइन। फेरि केही समयलाई जातको आधारमा ठिक थियो। जस्तै अब 63बाट हाम्रो आरक्षणको कुरा बढी आएको हो चर्चामा, 63 सालदेखि जनआन्दोलनपछि, दोस्रो जनआन्दोलनपछि। तर अहिलेको अवस्था हेर्दाखेरि आरक्षण अब त्यसलाई पनि केही हदसम्म अझ विकसित रूपमा लगेर अब चाहिँ क्लासको आधारमा दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। सदियौँ वर्षौँ सयौँ वर्षदेखिको विभेदको क्षतिपूर्ति स्वरूप यो आरक्षण दिइएको हो होइन। त्यसकारण पुग्ला यतिले तपाईँको अनुसार? होइन होइन त्यस्तो 10-12 वर्ष मात्रै हुँदैछ होइन। तपाईँ अब विश्वको इतिहास हेर्दाखेरि थुप्रै देशहरूमा कस्तो हुन्छ भने आरक्षण केही सर्टेन टाइमलाई हुन्छ क्या। जस्तै 10 वर्ष 20 वर्ष हाम्रो पनि अन्तरिम संविधानमा 10 वर्षलाई भनेर राखेको थियो त्यो बेला यो आरक्षणको व्यवस्था। पछि अब नयाँ संविधान आइसकेपछि त्यसैलाई निरन्तरता दिएको अवस्था हो फेरि। र भोलि अब सबै समान हुने अवस्था आइसक्यो भने त्यो अब आरक्षण भन्ने कुरा त स्वतः राज्यले नै त्यो महसुस गरेर हटाउने कुरा हो होइन। तर केही हदसम्म अब राज्यले पनि एक किसिमको चाहिँ मापदण्ड बनाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो क्या। आरक्षण कसरी दिने त? अब सधैँ एउटै कास्टलाई मात्रै फोकस गरेर दिइराख्दाखेरि त त्यो न्यायोचित हुँदैन नि त। तपाईँको एउटा कर्णालीको एउटा गाउँमा बस्ने एउटा बाहुन र काठमाडौँमा बस्ने एउटा दलितको तुलना उस्तै हुन सक्दैन नि त। काठमाडौँ घर भएको एउटा दलित र कर्णालीमा बस्ने आफ्नो एउटा निरक्षर बाहुन ऊ सेम हुन सक्दैन क्या। र अब ऊ चाहिँ बाहुन भएको कारण अहिलेको राज्यबाट ऊ पनि त पीडित हो नि। कर्णालीको एउटा बाहुन त अहिलेको राज्यबाट पीडित हो र काठमाडौँ भएको दलित भएको कारणले कोटा पाउने, तर कर्णालीमा भएको कारण भए पनि ऊ बाहुन भएको कारणले नपाउने भन्ने त हुँदैन नि त। हुन्छ, म तपाईँ कहाँ आउँछु। म प्रकाश चन्द्र परियार दाइ कहाँ जान चाहन्छु र म सुरुमै हाम्रो दर्शकलाई पनि अनुरोध गर्छु कि यो बहस बिल्कुलै एउटा हुन्छ नि एक किसिमको पोजिटिभिटीतर्फ लानको लागि र आफ्नो सबैले तर्क जुन जस्तो तवरले दिन सकिन्छ हाम्रो उपस्थित आजको जति पनि अतिथि हुनुहुन्छ उहाँहरूले त्यो तवरले पक्कै पनि दिनुहुनेछ, उहाँहरूको विचार आफ्नो तवरले राख्नुहुनेछ। तर हामीले समाज भड्काउन या जातीय विभेदको कुराहरूलाई चाहिँ एकदम उछाल्नको लागि चाहिँ यो बहस गरेको होइन, बरु चाहिँ हामी मिलेर अगाडि बढ्नुपर्छ। कसरी चाहिँ न्यायोचित हुन्छ त यो सकारात्मक विभेदको कुराहरू या आरक्षणको कुराहरू भन्ने चाहिँ हाम्रो मूल मकसद रहेको छ। यो कुरा पनि हामी क्लियर गर्न चाहन्छौँ र प्रकाश दाइलाई म सोध्न चाहन्छु, उहाँले भनेका केही कुराहरू चाहिँ यसो सुन्दाखेरि सत्य नजिक जस्तो या कन्भिन्स गर्ने खालको जस्तो त लाग्छ नि होइन। जस्तो कर्णालीको एउटा गरिब बाहुनको कुरा उहाँले गर्नुभयो होइन, त्यहाँ बस्ने मान्छे र यहाँ काठमाडौँमा बस्ने सम्भ्रान्त दलितको कुरो त मिल्दैन नि भन्ने कुराहरू पनि उहाँले गर्नुभयो नि। के भन्न चाहनुहुन्छ तपाईँ? यो एउटा ठुलो बहसको विषय हो। बहसको विषयको जग हुन्छ, यो यसको जग के हो भनेर फर्केर हेर्नुपर्ने हुन्छ। यो 63 साल पछाडि आयो, त्योभन्दा अगाडि किन थिएन, कति ठुलो माग थियो, कुन जगमा यसलाई ल्याउन खोजेको थियो भनेर फर्किनु पर्ने हुन्छ। कर्णालीमा बाहुन मात्रै छ, कर्णालीमा क्षेत्री मात्रै छ। यो देशैमध्येमा कर्णाली प्रदेशमा दलित समुदायको सबैभन्दा ठुलो उपस्थिति छ। अनि कर्णालीमा पनि दलित समुदायलाई चाहिँ सम्बोधन गर्ने के हो त? फेरि अर्को प्रति प्रश्न, कर्णालीमा भनेको कर्णालीमा ब्राह्मण मात्रै हुनुहुन्न, कर्णालीमा के अरे दलित समुदायको महिला
लैङ्गिक रूपमा ऊ पीडित छ, जातीय रूपमा पीडित छ, वर्गीय रूपमा पीडित छ। कर्णालीको दलित महिलालाई विशेष सम्बोधन गर्न राज्यलाई कसले रोकेको छ? एक। दोस्रो कुरो, विद्वान अधिवक्तालाई म थोरै भन्न चाहन्छु, आरक्षण भनेको के हो? आर्थिक कुरा हो। विश्वमा कहीँ पनि आरक्षणलाई आर्थिक रूपले व्याख्या गरिएको छैन। आरक्षण भनेको संरक्षण हो, आरक्षण भनेको प्रतिनिधित्व हो, आरक्षण भनेको सम्मान हो, आरक्षण भनेको त्यसलाई विशिष्ट रूपमा सम्बोधन हो। जस्तो नेपालमा एक सिङे गैंडालाई किन संरक्षण गरिन्छ? मान्छे चाहिँ रुकुम नरसंहारमा 6 जना युवाहरूलाई नरसंहार गर्दा पनि नबोल्ने मानिसहरू, तर म त गैंडाको संरक्षण हुनुपर्छ भन्छु। किन भन्दा त्यो एक सिङे गैंडा विशिष्ट प्रजातिको जनावर हो। त्यो गैंडाको अवशेष भयो भने विश्वबाट के हुन्छ? त्यो एउटा प्रजातिको अन्त्य हुन्छ। र यता आरक्षणसँग जोड्दा आरक्षण कसैको इच्छाले, कसैलाई रहर लागेर, कसैले दयाले दिएको होइन। वर्षौंदेखि नेपालको महिला आन्दोलनको माग थियो आरक्षण। नेपालको दलित समुदायले 7 दशकभन्दा अगाडिदेखि सङ्गठित आन्दोलन गरेर हामीलाई नेपालको राज्य शक्तिको मूलधारमा ल्याउनलाई आरक्षण देऊ भनेर उसले माग गर्यो। आदिवासी जनजातिको मधेसीहरूले शहादत प्राप्त गरे पछाडि आएको आरक्षण हो। कुनै जोशी, कुनै घिमिरे, कुनै ओली, कुनै कथित उच्च जातिले, गोजीबाट रहरले, माया दयाले दिएको कुरा होइन। यो रगतसँग जोडिएको छ। र आरक्षण किन मागिएको छ भन्दा यो राज्य मेरो पनि हो, यो राज्यमा मेरो पनि हक छ। मेरो विकास भएन भने यो राज्य कसरी अगाडि बढ्छ त? अथवा 60 लाख दलित समुदायलाई आइसोलेसनमा राखेर नेपालको समृद्धिको यात्रा सम्भव छ त? असम्भव। 51% महिलालाई आइसोलेसनमा राखेर नेपाल विश्वको टप 10 देश बन्न सक्छ? कल्पना पनि नगर्नुहोस्। देशको आदिवासी जनजातिलाई राज्यको मूलधारमा सम्बोधन नगरेर, महिलालाई, मधेसीलाई, अल्पसंख्यकलाई सम्बोधन नगरेर यो देशको समृद्धिको यात्रा सम्बोधन हुँदैन। त्यसकारणले विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, मानव मर्यादा अथवा जुन देशले फड्को मार्ने एउटा यात्रामा आरक्षण, समानुपातिक प्रतिनिधित्व, संरक्षण, प्राथमिकता चाहिँ निम्छ र एउटा अभ्यास हो। उहाँले भन्नुभयो त्यो अब लगभग पुगिसक्यो, भइसक्यो भन्नुभयो। 15 वर्ष जति भइसक्यो, अब लगभग पुग्यो भन्नुभयो नि त उहाँले। अब एउटा कुरा, यो हामी सेन्टिमेन्टमा नजाउँ होइन। यो प्रश्नै कोठा र कोठा भनेको दक्षिण एसियामा यति ठुलो मानवीय मर्यादा, मानव अधिकार, सामाजिक न्यायको सबैभन्दा बढी अध्ययन हुनुपर्ने, छिटो सम्बोधन हुनुपर्ने देशमा सस्तो प्रश्न त स्वीकारै छैन। अब राउँ संवैधानिक रूपले र नेपालको समृद्धिको यात्रामा यो अभ्यासहरू, एप्रोचहरू छन् कि छैनन् भन्दा एकपटक फर्केर हेरौँ। 2063 सालभन्दा अगाडि निजामती सेवामा महिलालाई आरक्षण थिएन, दलित समुदायलाई आरक्षण थिएन, आदिवासी जनजाति के अरे मधेसीलाई आरक्षण थिएन। के स्वर्ग जस्तो नेपाल थियो? थिएन। 2063बाट एउटा सैद्धान्तिक रूपमा सहमति भएर यसको खास एक्जिक्युटिभ चाहिँ 2065 सालबाट गरियो। 2065 सालबाट निजामती सेवामा केही 100 जना मानिसलाई खोलियो निजामतीमा। त्यसमा 55% चाहिँ साइड लगायो प्रतिस्पर्धामा। वीरभद्र जोशी, हरिप्रसाद गौतम, रामकुमार शर्मा होइन, सबैलाई खुल्लामा गर्ने भयो। र त्यहाँ कर्णाली जस्तो ठाउँ, दुर्गम क्षेत्रलाई प्रतिस्पर्धा गर्ने पनि ठाउँ राख्यो। अपाङ्गता भएकालाई पनि आरक्षणबाट ल्याइयो, मुस्लिमलाई ल्याइयो, थारूलाई ल्याइयो। त्यसमा चाहिँ 45%मा महिलालाई छुट्याइयो, आदिवासी जनजातिलाई छुट्याइयो, अपाङ्गता भएकालाई छुट्याइदियो, मधेसीलाई छुट्याइयो, दलित समुदायलाई छुट्याइयो। त्यसमध्ये पनि अहिलेको सर्वेक्षणभन्दा कम रूपमा। त्यसले के गर्यो भन्दा नेपालको 70 वर्षको निजामती क्षेत्रको इतिहासमा अहिले राज्यले 13% दलित समुदाय भन्छ, 13 त्यहाँ 39, ठाडो हिसाबमा 3 करोडमा 40 लाख दलित समुदाय छन्। उनीहरूको प्रतिनिधित्व 2% छ। त्यो पनि नीति निर्माण तहमा होइन,
70 वर्षमा एकजना दलित समुदाय सचिव बन्यो। कस्तो संरचनाबाट हामीले निजामती सेवा बनायो? तपाईँको आशय यो हो कि उहाँले भने जस्तो अब आरक्षण दिन बन्द गर्ने जातकै आधारमा भए पनि आरक्षण दिन बन्द गर्ने समय भएको छैन, अझै 10औं वर्ष आरक्षण दिनुपर्छ जातकै आधारमा? मेरो त भन्नुहुन्छ भने सामाजिक न्याय, मानव मर्यादा र यसलाई ह्युमन डिग्निटीको हिसाबले नेपालको समृद्धिको यात्रामा आरक्षण त सबथोक त होइन नि त। यो एउटा निम्छ र टुल्सलाई पनि त्यसलाई पनि विकृत बनाउने, देशै लगिदियो यिनीहरूले सबै खायो भन्ने जुन नेरेसन भएको छ त्यो गलत छ। आधिकारिक आरक्षणको सुरुवात गरौँ। अब जनसङ्ख्या कति छ त्यसभित्रको वुमन इन डाइभर्स पनि खोजौँ न। 33% महिलाहरूले पाएको आरक्षणभित्रमा महिलाभित्रको आरक्षणमा आदिवासी जनजातिको कति प्रतिशत हो, महिलाको कति हो, मधेसीको कति हो, अपाङ्गता भएको कति हो, त्यसलाई वैज्ञानिक रूपले गरौँ न। म वैज्ञानिक आरक्षणको पक्षमा छु। हुन्छ, अङ्काजी दाइ कहाँ जान चाहन्छु। उहाँले भन्नुभयो एक खालको विभेद ब्राह्मण समुदायको हामीलाई पनि छ भनेर भन्नुभयो उहाँले, होइन? त्यो त उहाँको एउटा भोगाइ होला, अनुभूति होला। उहाँले पनि त आफ्नो भोगाइ त राख्नुभयो, होइन? खुकुरीको पिर चाहिँ अचानोलाई मात्रै थाहा हुन्छ भनेर भनिन्छ, कतै उहाँ पनि अचानो हो कि, होइन? तपाईँ के भन्न चाहनुहुन्छ? र जस्तो टाइमको कुरा गर्नुभयो, टाइम फ्रेम जस्तो 63देखि यता आउँदाखेरि आरक्षण सुरु भएको, अब चाहिँ लगभग पुग्यो। अब उहाँले चाहिँ क्लासको आधारमा गरौँ न, वर्गको आधारमा गरौँ न, सबैलाई हुन्छ भनेर भन्नुभयो। सार संक्षेपमा कृपया। अधिवक्ताजीले बहस गर्दाखेरि प्रमाण जुटाउनुपर्छ। बिना प्रमाणको बहस त्यो ताइनतुको कुरा हुन्छ। के मानेमा पुग्यो त? ल, त्यसको इन्डेक्स मापन गर्ने त्यसको मापदण्ड के हो त? तपाईँलाई खाना पुग्यो भने कति बेला भन्छ? तपाईँ अगाडि ढ्याउ भएछ, ल यसलाई पुग्यो, खाना पुग्यो भने हुन्छ। हामी ढ्याउ गरिसक्यौँ। 12% अधिवक्ताजीहरूको जातीय समुदाय जो दाउरा सोल लाउँछ, जो पर्वतीय भाषा बोल्छ, नमो नमो सूर्य नमो भनेर बिहान पूजा गर्छ, सङ्ख्या चाहिँ 12% छ। सिंहदरबारमा चाहिँ 86%को प्रतिनिधित्व उसले गर्छ। उसलाई चाहिँ नपुग्ने, अनि जसको सङ्ख्या 1.5 करोड छ, 38.2% सङ्ख्या छ, उसको सिंहदरबारमा 6% छ पनि के अरे पुगेको छैन, अनि त्यसलाई चाहिँ पुग्यो भनेर हामी मान्छौँ। त्यस कारणले अधिवक्ताजीले केमा स्वीकार्नु पर्यो भन्दाखेरि प्रत्येक चिजको मापन हुन्छ। ल ठिक छ, आरक्षण त्यो अनन्तकालसम्म जाने कुरा होइन, सिद्धान्त त म स्वीकार्दछु। र आरक्षण त्यो जातिको रूपमा मात्रै दिनुहुन्न भन्ने म पनि छु। त्यो जातिभित्रमा पनि अलिकति वर्गीय भिन्नताहरू छन्। सबभन्दा चाहिँ असाध्य चाहिँ सीमान्तकृत समुदायलाई दिँदाखेरि त्यसको चाहिँ अर्थपूर्ण पनि हुन्छ भन्ने कुरो म सहमत छु। त्यस कारण मैले के भन्छु भने पहिलो नम्बर 1 कुरो आरक्षणको एउटा इन्डेक्स भन्छ एउटा, होइन? त्यसलाई पुग्यो भने इन्डेक्स चाहिँ यो हो भने हामी स्वीकारौँ। त्यो भनेको मतलब राज्य सत्तामा आरक्षित जाति समुदायको जनसङ्ख्याको समानुपातिक उपस्थिति भयो भने आरक्षण पुग्यो भन्न मिल्यो। पहिलो तर्क म त्यहाँ गर्छु है। सेकेन्ड कुरा, आरक्षणमा तपाईँ अघि यो मेरो माने यति नै पुग्दैन भनेको तपाईँको मुहारमा एकदम हँसिलो थियो क्या। तपाईँलाई लाग्दै थियो अधिवक्ताजी त हो जनजातिको आरक्षण बढाउनु पर्छ भन्ने पक्षमा थियो। उहाँ तपाईँ अधिवक्ता कुरा त गुमाएर कहाँ पुऱ्यायो, रुम्देटारमा पुऱ्याइदिनु भयो, बाहुनको छेउमा पुऱ्याइदिनु भयो। अब उहाँलाई म प्रश्न गर्छु, जुन ठाउँमा कर्णालीको बाहुन पढ्न पाएको छैन त्यही गाउँको जनजाति र दलितको अवस्था के होला? त्यही बाहुनको पाइताला मुनि बसिरहेको हुन्छ। त्यो अनपढै बाहुनलाई चाहिँ मालिक मानेर बसिरहेको हुन्छ। बाजुराको कैलाली कञ्चनपुरको दलित बाहुन र त त्यहीकै जनजातिसँग कम्पेयर गर्नु पऱ्यो नि। त्यहाँको चाहिँ दलित के अरे बाहुनलाई यहाँको चाहिँ जनजाति काठमाडौँको जनजाति दलितसँग कम्पेयर गरेर उहाँले के भन्न खोज्नु भएको? हेर्नुहोस् अधिवक्ताजी, तपाईँहरूले कस्तो खालको आरक्षण पाएछ? म तपाईँ एक दुईवटा इतिहास त्यसको अनुपातमा त हामीले पाएको आरक्षण त केही पनि होइन। दिनुहोस् त उदाहरण दिनुहोस्। पहिलो उदाहरण, राणा विरुद्ध लडे, को लडे? टङ्कप्रसाद लडे, धर्मभक्त माथेमलाई बाहुनै भएको नाताले टङ्कप्रसाद आचार्यले जीवनको आरक्षण पायो, उसलाई मृत्युदण्ड दिएन, जेल मात्र पठाइयो। धर्मभक्त माथेमा दशरथ चन्द्र गोली हालेर मारिदियो। त्यही बाहुन भएको नाताले नमर्दाखेरि ऊ देशको प्रधानमन्त्री भयो। धर्मभक्त माथेमा शालिगमा सीमित हुन पुग्यो। कत्रो ठुलो आरक्षण हो कि भन्नुहोस् न। राजवंशमा राजाको जेठो छोरा राजा हुन्छ, महेन्द्रको जेठो छोरा रविन्द्र प्रताप शाह थियो, वीरेन्द्र किन राजा भयो?
किन भनेको रविन्द्र प्रताप शाहको आमा रुम्जाटारका गुरुङ जाति थिए। त्यो गुरुङ जाति हुनाले पनि त्यो आरक्षण उसले पाएन होइन। अब इतिहासको कालखण्ड तपाईँलाई थाहा छ, राणा कालमा बाहुनले पढ्न पाउँथ्यो, जनजातिले त पढेको थाहा पायो भने जिब्रो काटिदिन्थ्यो होइन। कीर्तिपुरमा आफ्नै नाक कान काट्ने पृथ्वीनारायण शाह समातेर चाहिँ नि घाँटी चाहिँ उहाँ के अरे नेवारले चाहिँ नि कृतिलक्ष्मीजीले उहाँ के अरे घाँटीमा चाहिँ तलवार बोक्दाखेरि ओहो राजा रहेछ, राजा मारे पाप लाग्छ भनेर जीवनदानको आरक्षण पाउने। इतिहास कालखण्डमा तपाईँले 400 वर्ष आरक्षण पाइसक्यो। 400 वर्ष आरक्षण पाएर 400 वर्षसम्म यो देशको प्रधानमन्त्री हुने, 86% प्रशासनमा बसेर अहिले तपाईँ आफ्नो जाति समुदायको मान्छेले गोरु जोतेर खाइराखेको, भारी बोकेर खाइराखेको तपाईँ लज्जित हुँदैन? हाम्रो त ल प्रधानमन्त्री भएन, केही आपत भएन, तपाईँको त राज्य सत्तामा पुगेन भन्नु त मिलेन नि। हाम्रो 5 जना मात्रै कुलमान घिसिङ, सन्दुक रोहित, महावीर पुन जस्तो 10-12 जना मात्रै पठाइदिउँ त तपाईँले बसेको ठाउँमा हामीलाई आरक्षण चाहिएन। अर्को कुरा म के अरे अधिवक्ताजीले भन्छु, ल हामीलाई आरक्षण चाहिँदैन, अन्तर्वार्ता शेर्पा भाषामा लिनुपर्छ, लोसारका बारेमा निबन्ध लेख्ने शेर्पा भाषामा लेख्ने। तपाईँलाई आरक्षण चाहिन्छ, मलाई चाहिँदैन। त्यो मन्जुर छ तपाईँ हुन्छ तपाईँको खस भाषामा मैले चाहिँ निबन्ध लेख्नुपर्ने, त्यो पनि हिन्दूको महाभारत रामायण र चाहिँ दसैँ र तिहारको बारेमा मैले लेख्नुपर्ने, अन्तर्वार्ता लेख्ने बाहुन, अनि त्यहाँबाट छान्ने ऊ, कपी जाँच्ने ऊ, देख्नु भएन? के अरे समावेशी आयोगको प्रति देख्नुभएको भएन? छ त त्यो समावेशी। नेपाली समाज जस्तो त्यो समावेशी आयोग बन्यो त। त्यहाँ थारू, त्यहाँ मधेसी, त्यहाँ शिल्पी दलित, त्यहाँ जनजाति देख्नुभयो त। त्यस कारणले राज्यको इतिहासको कालखण्डमा मैले भने 400 वर्ष हामीले शासन गरेको राज्य सत्तामा आरक्षण लिनलाई कस्तो षड्यन्त्र गर्यो भन्दाखेरि लिगलिक कोर्टको चाहिँ दौडमा साला गुरुङ जतिलाई चाहिँ मत आएर सुताएपछि ऊ चाहिँ बिहानै माथि त्यो दौडेर चाहिँ राजा हुनेको यता कुनामा लुकेर बस्यो, तलबाट दौडायो होइन। गुरुङ त जहाँले अलिकति माथेको लडबडको बिस्तारै पुग्दाखेरि ऊ अघि माथि पुगिसक्यो। पुगेपछि ल यो दौडेर चाहिँ नि राजा हुँदाखेरि जनताले दुःख पायो, ल अबदेखि तिमीहरू दौडिनु पर्दैन, अब राजा सधैँका लागि म भयो। कति षड्यन्त्रमूलक ढङ्गले आरक्षण ल्याएर छ भन्नुहोस् न। अब म हाम्रो वीरभद्रजीलाई सोध्न चाहन्छु, केही अङ्काजी दाइका सवालहरू पनि छन्, त्यसलाई पनि तपाईँले जवाफ दिनु होला सटिकमा। र मेरो पनि के सवाल छ भने, जस्तो आजको युगका पढे लेखेका होइन, जस्तो ब्राह्मण समुदायका साथीहरूको तर्क सुन्दाखेरि होइन, उहाँहरूले के भन्नुहुन्छ भने हामी त पढे लेखेका छौँ, टुप्पी कसेर पढेका छौँ, तपाईँहरू पनि पढ्नुहोस् न त्यसै गरी होइन भन्नुहुन्छ होइन। हामी सरकारी जागिरमा या अन्य ठाउँमा हाम्रो उपस्थिति जो छ त्यसको कारण चाहिँ हाम्रो पढाइ हो, हामी दत्तचित्त भएर पढ्छौँ, टुप्पी कसेर पढ्छौँ होइन भनेर भन्नुहुन्छ। तर उहाँले भने जस्तो, दाइले भने जस्तो, अथवा प्रकाश सरले भने जस्तो सदियौँदेखिको त्यो विभेदको जुन श्रृङ्खला थियो नि, र तपाईँहरूले उहाँले भन्नुभयो कि जुन आरक्षण एक खालको सुविधा पाउनु भएको थियो, त्यो इतिहासलाई चाहिँ हेर्दै हेर्नुहुन्न क्या। तपाईँलाई चाहिँ म भनिदिनु, तपाईँले कस्तो तर्क राख्नुहुन्छ तपाईँको अहिलेको कुरा होला, तर अधिकांश साथीहरूले चाहिँ त्यो विगतलाई बिर्सिदिनुहुन्छ क्या। त्यो चाहिँ नमजा लाग्दो कुरो जस्तो लाग्यो मलाई। त्यो सहित तपाईँले अङ्काजी दाइको आन्सर दिनुहोस् न। पहिलो कुरा के हो भने मेरो आफ्नो मान्यता भन्छु म तपाईँलाई। हजुर, सबै जात जातिहरूले आरक्षण पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। हजुर, त्यस्तो मैले उहाँहरूले पाउनुहुन्न भनेको होइन, हजुर, अघि पनि मैले भने। तर एउटा त्यसको लिमिट हुन्छ, एउटा टाइम हुन्छ, समय सीमा हुन्छ भन्ने कुरा मात्रै हो मेरो। अब हाम्रो अङ्काजी सरले, हाम्रो प्रकाशन परियार सरले अब कसरी बुझ्नुभयो मेरो कुरालाई, त्यो चाहिँ मैले अघि उहाँहरूको अभिव्यक्तिबाट त अब अलिकति उहाँहरूले नकारात्मक ढङ्गले नै बुझ्नुभयो कि जस्तो लाग्यो। तर मेरो इन्टेन्सन, मेरो भनेको तात्पर्य त्यो चाहिँ होइन क्या। मैले भन्न खोजेँ के हो भने क्लासको आधारमा, कास्टको आधारमा होइन, क्लासको आधारमा आरक्षण दिँदाखेरि दलित समुदाय कसरी पीडित हुन्छ? सबैभन्दा बढी गरिब त दलित समुदाय छ यो देशमा, सबैभन्दा पछाडि त आदिवासी जनजाति छ, उहाँहरूमाथि कसरी अन्याय हुन्छ? मेरो भनेको मकसद चाहिँ यो हो क्या। र अर्को कुरा हाम्रो अङ्काजी सरले भन्नुभयो अघि, अब हिजो टङ्कप्रसाद आचार्य के अरे बाहुन भएकै कारणले अब शहीद नभइकन प्रधानमन्त्री हुन पाउनुभयो उहाँले। अब हाम्रो के अरे दशरथ चन्द्र शुक्रराजहरू मारिनुभयो भन्नुभयो। तर म उहाँलाई अर्को एउटा के पनि उदाहरण दिन चाहन्छु भने रामनाथ दाहालहरू बाहुन भएर पनि मारेको अवस्था हो नि त।
रामनाथ दाहालहरू पनि त यो देशमा शहीद भएको हुन् नि। बाहुन भएकै कारण राज्यले जोगाएको भन्ने कुरा पनि सत्य होइन। केही सीमित मान्छेहरूलाई जोगायो होला, त्यो म मान्छु। बाहुन भएको कारणले केही सीमित केही राज्यको नजरमा परेका मान्छेहरू जोगियो होलान्, तर यो देशमा राज्यबाट त बाहुन पनि पीडित हो नि हिजोदेखि। जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि सुदूरपश्चिम र कर्णालीमाथि कति अन्याय भयो, कति दमन भयो, त्यसको श्रृङ्खला उहाँहरूले बिर्सिने। सुदूरपश्चिममाथि कति विभेद भयो, कर्णालीमाथि कति विभेद भयो। ठिक छ, दलितमाथि विभेद भयो, दलित समुदायमाथि विभेद हिजो पनि भयो, अहिले पनि भइराखेको छ, त्यो गलत हो, म मान्छु त्यो कुरा। तर बाहुनमाथि पनि त विभेद भइराखेको छ हिजोदेखि। 240 वर्षदेखि सुदूरपश्चिम र कर्णालीको बाहुनमाथि पनि विभेद भइराखेको छ। मेरो भनेको तात्पर्य त्यो हो। र अर्को कुरा, यो जो तपाईँले अघि सुरुमै यो कोठा र कोटाको कुरा गर्नुभयो, मेरो भनेको इन्टेन्सन त्यो होइन। दलित समुदाय, आदिवासी जनजाति समुदायले कोटा पायो के अरे भन्ने जो हामी बाहुनको केही मान्छेहरूले प्रतिनिधि पात्रहरूले भन्नुहुन्छ भन्नुभयो नि तपाईँले, त्यो कुरा एकदम गलत हो भन्छु मैले। जसले भनिराख्नु भएको छ त्यो गलत हो तपाईँको तर्क? तर आरक्षण कास्टको आधारमा होइन, क्लासको आधारमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर तपाईँले त्यो इतिहास हेर्नुभयो भने फेरि जातकै आधारमा पनि त विभेद भएको छ, संस्कृतिकै आधारमा, भाषाकै आधारमा पनि त विभेद भएको छ। भएको छ त, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। कमजोरी भएको छ इतिहासमा। त्यसको क्षतिपूर्ति त फेरि जातकै आधारमा गर्ने होला नि त। हिजोको केही एउटा परिवारले, एउटा परिवार भन्छु म, हिजो राणा शासन भनेको एउटा परिवारले चलाएको शासन हो नि त, जानिया शासन। एउटा राणा परिवारले, एउटा शाह वंशको एउटा परिवारले गरेको गल्तीको सजाय सम्पूर्ण बाहुनले किन भोग्ने क्या? त्यो तर्क त सामाजिक सञ्जालमा पनि छ होइन। कोठा चाहिँ नदिने नेवार, कोठा नपाउने दलित, गाली खाने बाहुन भन्ने तर्क गर्नु भएको छ साथीहरूले। त्यस्तै तर्क हो तपाईँको? त्यस्तो होइन, त्यो पनि होइन, तपाईँले भने जस्तो पनि होइन। हिजो एउटा परिवारले शासन चलायो, शासनसत्ता, उसले आफ्नो नजरमा परेका, आफूलाई राम्रो लागेका केही व्यक्तिहरूलाई चाहिँ उसले संरक्षण गर्यो, यो सत्य कुरा हो यो। तर त्यो ठिक छ, त्यो बाहुन छेत्रीले शासन गर्यो होला, तर त्यसको एउटा फ्यामिलीले गरेको हो नि त शासन त। तर अब उहाँहरूले यति भन्दै गर्दा उहाँहरूले भन्नुहुन्छ होला होइन, बाहुनले शासन गरेपछि त, छेत्रीले शासन गरेपछि त त्यही अनुसार माथिसम्म उहाँहरूकै प्रतिनिधित्व भयो भन्नुहुन्छ होला। तर त्यो पनि 100% सही त होइन नि त। सबै बाहुन कहाँ राज्यको नीति निर्माण तहमा छन् त? छैनन् नि त। सुदूरपश्चिम कर्णाली कति पछाडि छ अहिले पनि? प्रतिनिधित्वको हिसाबले त छन्, त्यसरी 86% सबै पुग्दा सबै पुग्यो। हामी त कहाँ जाने? इन्डिया बनाएर जाने हामी? ठिक छ, मैले भने नि तपाईँ 86 मा तपाईँ चित्त नबुझाउने, सबै बाहुन चाहिन्छ भनेपछि त सबै हुने भयो। सबै जनजाति दलित बनाएर जाने। अर्को कुरा भन्छु म, अर्को एउटा कुरा भन्छु। अनि ठिक छ, आरक्षण कुरा ठिक छ, आरक्षण पाउनुपर्छ, तर कास्टको आधारमा, क्लासको आधारमा। त्यो त तपाईँले रिपिटेडली 3-4 चोटि भनिसक्नुभयो। अर्को कुरा के, जो सक्षम छ उनी नीति निर्माण तहमा पुग्ने हो नि त, एउटा तर्क के। तर्क ठिक छ, उहाँहरूले भन्नुहुन्छ होला हामीलाई त राज्यले हिजो विभेद गर्यो, पढ्न दिएन भन्नुहुन्छ होला क्या, त्यो कुरा हामी पनि एक्सेप्ट गर्छौँ। तर अब हिजो विभेद गर्यो भन्दैमा अहिले हामी पनि सक्षम छौँ भने हामी सक्षम, हाम्रो बाहुन छेत्री समुदायको पनि सक्षम मान्छेले नपाउने भन्ने हुन्छ त मौका? उहाँहरूलाई त अब आरक्षण तोकिएको छ, खुलामा पनि पाउनुहुन्छ उहाँहरूले, उहाँहरूलाई पनि त अवसर त दिएको छ नि राज्यले। अहिले उहाँहरूको पक्षमा त अहिले सबैभन्दा बढी आदिवासी जनजाति दलितको पक्षमा को लडेको छ? बाहुन लडेको छैन? लडेको छ है। आङ्गाजी सरलाई सोध्न चाहन्छु, बाबुराम भट्टराई को हुन्? बाहुनको छोरा होइन? सबैभन्दा बढी यो देशमा दलितको लागि लडिराखेको कोही मान्छे छ भने त्यो डाक्टर बाबुराम भट्टराई हुन्। सबैभन्दा बढी आदिवासी जनजातिको लागि कोही लडिरहेको छ भने त्यो पुष्पकमल दाहाल थिए हिजोदेखि। जनयुद्ध कसको नेतृत्वमा भयो? उहाँहरूको कारणले आयो यो परिवर्तन? तर्क त सही छ, तर उहाँहरूको पनि सहभागिता थियो, आदिवासी जनजातिहरूको सहभागिता थियो, दलित समुदायको सहभागिता थियो, त्यो म मान्छु। तर उहाँहरूलाई यहाँसम्म डोर्याउनु त त्यो नेतृत्व हो नि त, त्यो नेतृत्व त बाहुनले नै गरेको हो नि त। वीरभद्रजी, अब तपाईँलाई मैले एउटा प्रश्न सोद्धा कतिपयले मलाई कम्युनल खालको प्रश्न राख्यो, विश्व लिम्बूले पनि भन्लान्, तर मेरो एउटा जिज्ञासा छ क्या। जस्तो देशमा कति प्रधानमन्त्री बनिसक्नुभयो नि होइन, 44औं 45औं कति बनिसक्नुभयो होइन? त्यसमा एउटै पनि जस्तो दलित समुदायको प्रतिनिधित्व त्यो प्रधानमन्त्रीको फेस त्यहाँ नहुनु या जनजातिको एक बाहेक नहुनु, त्यो पनि परिस्थितिवश कस्तो अवस्थामा आयो भन्ने कुरो फरक छ होइन? त्यो चाहिँ के लाग्छ तपाईँलाई? सक्षमताकै आधारमा मात्रै उहाँहरू त्यहाँ पुग्नु भएको, हामी चाहिँ असक्षम भएर नै त्यता नपुग्या हो, अथवा के लाग्छ तपाईँलाई पर्सनली? एकदम अनेस्ट भएर आन्सर दिनुहोस्। एउटा अनेस्ट भएर भन्नुपर्दाखेरि हाम्रो जब 63 सालमा दोस्रो जनआन्दोलनपछि मात्रै अब सबै जात जाति धर्म भाषा सबैलाई चाहिँ समान
तौरबाट राज्यले हेर्ने संरक्षण गर्ने भन्ने नीति आयो। तर अब 63बाट मात्रै उहाँहरूले अब आरक्षण पाएको अवस्था हो। तर आजै त पुरै अब उहाँहरू सबै एकै उसमा त पुग्दैन नि त। उहाँहरूलाई त हिजोको दिनमा त विभेद त भएको छ नि त। त्यो हुँदाखेरि उहाँहरू अहिले नै अब सबै सक्षम भइसक्ने अवस्था त होइन। त्यसको त एउटा समय लाग्छ नि त्यसको लागि त। अब अहिले हामी 63बाट उहाँहरू सबै समुदाय, सबै जात जाति धर्म सबैलाई चाहिँ अगाडि ल्याउनुपर्छ, राज्यको मूल धारमा ल्याउनुपर्छ भन्ने नीति आयो। अब 63मा आएको नीति अहिले अब 10-15 वर्षमै उहाँहरू हामी प्रधानमन्त्री भएन भनेर चाहिँ उहाँहरूले चाहिँ पुरै बाहुनलाई गाली गर्दा हुँदैन नि त। त्यसको पनि समय हुन्छ। जब सबै एउटा उसमा लेभलमा पुग्छन् नि, सबै समाज समान हुन्छ, जब उहाँहरू पनि अब सबै नीति निर्माण तहमा पुग्दै जानुहुन्छ। तपाईँको कुरा यहाँ चाहिँ बाजे है, जस्तो तपाईँले समान भइसकेको छैन पनि भन्नुभयो होइन, अनि फेरि आरक्षण चाहिँ अब बन्द गर्नुपर्छ जातको आधारमा। मैले अघि तपाईँले अलिक राम्ररी सुन्नु भएन कि अब बुझ्नमा मिस्टेक भयो होइन। मैले भन्न खोजेको के थियो भने यो निश्चित समयसम्म हुन्छ, तर अब यसलाई बिस्तारै मोडिफाई गर्दै चाहिँ कास्टको ठाउँमा क्लासको आधारमा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। हुन्छ, ठिक छ। म अब आङ्खाजी दाई भन्दा उता प्रकाश चन्द्र सरमा जान चाहन्छु होइन। गायक यश कुमारले भन्नुहुन्छ क्या, कति लाख भन्नुहुन्छ तपाईँहरू? 50 लाख दलित समुदायको प्रधानमन्त्री किन नहुने? तपाईँलाई चाहिँ के लाग्छ? मैले सोधेको प्रश्न तपाईँलाई पनि सोध्छु। तपाईँहरू असक्षम भएर अथवा सक्षमता नभएर नै प्रधानमन्त्री या उपप्रधानमन्त्री जस्तो त्यो गरिमामय जुन एउटा चाहिँ देशको कार्यकारी पदहरू छ त्यसमा नपुग्नु भएको हो? त्यस्तो होइन। क्षमतासँग, योगदानसँग, पृष्ठभूमिसँग त्यसले कहिले पनि तुलना गर्दैन। हिजो धर्म संस्कृतिको जगमा राज्य सत्ताले दमन गर्दा पनि त्यो वनमा फुल्ने लाले गुराँस जस्तो समुदाय हो यो। नेपालको राष्ट्रिय धुनको सर्जक बखतवीर बुढापृथ्वी दलित समुदायको हुन्। नेपालमा राष्ट्रिय धुनको सृजना भए पछाडि मात्रै त्यसको 4 वर्ष पछाडि बेलायतमा भयो। तपाईँले बखतवीर बुढापृथ्वीको एउटा फोटो हुलाक टिकटमा देख्नु भएको छ? छैन। किन त भन्दा राज्यले जानेर नजानेर योजनाबद्ध एउटा समुदायलाई पहिले धर्म संस्कृतिको नाममा, पछि राजकीय दमनकारीको नाममा 1910 पछाडि त राज्यले कानुन बनाएर प्रकाश चन्द्र परियार, रामप्रसाद विश्वकर्मा, हरिकुमार मिजार, श्याम मगराती होइन, अर्को पासवान, अर्को मरिकलाई पानी नचल्ने, छोइछिटो हाल्नुपर्ने होइन, बहिष्कार गर्नुपर्ने, यति लामो शासनमा कानुन बनाएर त्यसको जगमा हामी 2007 सालमा आयौँ। 2007 सालमा पाल्पामा क्याप्टन लालबहादुर परियार, दैलेखमा रत्नबहादुर विश्वकर्मा, खोटाङ भोजपुर सोलुमा नरबहादुर परियारहरू अग्रम मोर्चामा हुन्थ्यो, शहादत हुन्थ्यो। म प्रश्न गर्छु यो राज्यलाई, यो राज्यको रूपान्तरणमा, राज्य निर्माणमा दलित, आदिवासी जनजाति, महिला, मधेसीको योगदान चाहिँ छैन त? सबैभन्दा बढी छ। तर किन आएन भन्दा म यो फोरमबाट कोही खस आर्य समुदायलाई दोष मात्र दिन्न, म राज्यलाई प्रश्न गर्छु। जो राज्यको नेतृत्वमा सबैभन्दा बाहुल्यता उहाँहरूको छ। उहाँ यो चाहिँ अघि विद्वान मित्रले भन्नुभयो कुनै एकजना बाहुनको गल्तीको कारण दोष हामीले लिनुपर्ने, त्यो प्रश्न लजिकल भएन। हिजो विभेद अफिसियल रूपमा गरियो, कानुन बनाएर गरियो, धर्मको जगमा गरियो, मान्छेलाई मान्छे नै होइन भनेर गरियो, र आज रुकुम नरसंहारमा 6 जना युवाको कत्लेआम गरिँदा मलाई मान्छे हुन देऊ भनेर प्ले कार्ड लिएर हिँड्नुपर्ने स्थिति राज्यको कारण थियो। र राज्यमा आज को छ? राज्य एउटा त्यो संरचना, यस्तो संरचना हो त्यहाँ जो पुगे पनि त्यसले जिम्मा लिनुपर्छ। म यसलाई विश्वव्यापी रूपमा पनि हेर्छु। आज नेपालीहरू सर्वाधिक रूपमा यदि स्वर्ग छ भने जाने ठाउँ के हो? अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत। यो 4वटा देश सामाजिक न्याय, मानव मर्यादा, आरक्षण, समानुपातिक समावेशीलाई वर्षौंदेखि अभ्यास गरेको देश हो। अघि जोशीजीले भन्नुभयो कि तपाईँले त्यसको कुनै एकजना बाहुनले गरेको गल्ती अहिले कसले लिने? त्यो होइन, त्यो सवाल होइन, यसमा कुनै तर्क छैन।
यदि खस आर्य समुदायबाट राजकीय नेतृत्व छ भने विगतमा भयङ्कर विभेद थियो। विभेद धर्म संस्कृतिको जगमा थियो होला। पछि 1910मा राज्यले कानुनै बनाएर विभेद गर्यो। आज विभेदको अंश छ। त्यसको पृष्ठभूमिमा 60 लाख दलित समुदायले मान्छे हुन नपाएको छ। यहाँ कोठाको कुरा, काठमाडौँको कुरा हो, मुद्दै दर्ता हुँदैन। युएनले एउटा प्रतिवेदन गरेका छन् 70% दलित समुदायले आफूमाथि विभेद भएको दर्तै गर्दैन सम्बन्धित निकायमा। सहिष्णुता उसैले जोगाइदिनु पर्नेछ। कुटपिट उसैलाई हुनेवाला छ। गाउँ निकाला उसैलाई हुनेछ। ऊ बाँच्न चाहन्छ। तर हामी मुर्दा शान्तिमा रमाइरहेको छौँ। अस्ट्रेलियाको प्रधानमन्त्री केभिन रुडले संसदमा हिजो राज्यको नीति र हाम्रो राजकीय दमनका कारणले एबोरिजिनललाई ठुलो अन्याय भयो, हत्या, नृशंस हत्या गरौँ। आज म यो संसदबाट एबोरिजिनलहरूको त्यो नृशंस हत्याप्रति माफी माग्दछु र सामाजिक न्याय, समावेशिता, मानव मर्यादा र एबोरिजिनलको उत्थान, सम्मान र उहाँहरूको अग्रणी योगदानको लागि म विशेष कार्यक्रम घोषणा गर्छु भन्छ। उहाँले नगरे पनि हुन्थ्यो। भर्खरै गत वर्ष अमेरिकामा एकजना कालालाई जर्ज फ्लोइड यस्तो हत्या गर्यो, नस्लवादी हत्या गर्यो। उसलाई अन्य कानुनबाट अपराधी थियो भने कानुनको शासन अभ्यास गरिरहेको अमेरिकाले धेरै गर्न सक्थ्यो। तर कालामाथिको अन्याय हामी गोराको पनि पीडाको विषय हो, यो अपमानको विषय हो, विश्वमा यो खराब कुरा हो भनेर गोराको नेतृत्वमा विश्वव्यापी आन्दोलन भयो। अरबौं खरबौंको त्यहाँ नष्ट भयो, मानिसहरू मरे र क्यानाडाका प्रधानमन्त्री भन्नुहुन्छ, घुँडा टेकेर माफ माग्नुहुन्छ। यो मानवता विरुद्धको अपराध विश्वले अब सहन सक्दैन। अनि रुकुम नरसंहारमा 6 जना युवाहरू जात, कानुनको भाषामा जडिया भन्छ अधिवक्ताज्यू। जडिया चाहिँ के हो? जात हो। एकजनाले प्रेम गर्यो, त्यो प्रेमलाई गन्धर्व विवाहमा रूपान्तरण गर्ने सवालमा के भयो? हत्या भयो। तर यो देशमा पनि प्रधानमन्त्री हुनुहुन्छ। यो देशको प्रधानमन्त्री हनुमान जयन्तीमा ट्विट गर्नुहुन्छ, काग दिवसमा आफ्ना प्रतिक्रिया दिनुहुन्छ। तर 6 जना युवाको नरसंहार हुँदा, मानवता विरुद्धको अपराध हुँदा विश्वले चासोका साथ हेरिरहँदा मुखै खोल्नुहुन्न। किन? के उहाँ कुनै तेह्रथुमको ओलीजी, झापा, बालकोट हुँदै आएको ओलीको शासन हो त? होइन नि त। ओली त एउटा प्रतिनिधि पात्र हो। यो त शासन सत्तामा कार्यकारी प्रधानमन्त्री खड्ग प्रसाद ओलीले गलत भयो भनेर किन एकल त्यो पीडितलाई फोन गर्दा के हुन्थ्यो? तपाईँहरूलाई न्याय दिन्छु, मैले आफ्नो प्रहरी प्रशासन, सरकारी वकिललाई न्याय दियोस् भनेर मैले निर्देशन दिइसकेको छु, म राज्यले तपाईँलाई माफ माग्छु भन्दा के हुन्थ्यो? त अनुदारवादी विश्वले नै खराब भनिरहेको ट्रम्पले त त्यो घटना पछाडि तुरुन्त फोन गर्छ। अनि हामी देश चाहिँ अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा खोज्छौँ। हालत चाहिँ यही छ। त्यसकारणले म के भन्छु भने यो वर्षौँदेखि कानुन बनाएर धर्मको जगमा सहिष्णुता भड्किन्छ भनेर कसैलाई पढ्न नदिएर, कसैलाई अवसर नै नदिएर जे अन्याय गरेको छ, त्यस कारणले विश्वमै नेपाल 200वटा भन्दा बढी देश छ, त्यसमा जे पनि पुछारबाट अगाडि आउँछ। भ्रष्टाचारमा सबैभन्दा अगाडि नेपाल, जाति विभेदमा सबैभन्दा अगाडि नेपाल, महिला हिंसामा नेपालै अगाडि, होइन? बलात्कार पछाडि हत्या गरिन्छ, सामान्य समाचार पनि नबन्ने देश नेपाल। यसलाई सम्बोधन गर्न कानुन पनि चाहिन्छ, समानुपातिक समावेशी अभ्यास पनि चाहिन्छ, आरक्षण पनि चाहिन्छ, गरिबलाई सम्बोधन गर्ने विशेष कार्यक्रम पनि चाहिन्छ। युवा जति सबैलाई 40-50 लाखलाई खाडी बनाएर पठाएर उसले पठाएको रेमिटेन्समा राजकाज, शासन, प्रशासन, राज्य दोहन गर्न अब छुट छैन। त्यसकारणले विकासलाई 5 कोणबाट हेर्नुपर्छ। एउटा सामाजिक न्याय कोणबाट हेर्नुपर्छ, एउटा वर्षौँदेखि कानुन, समाज, धर्म र राज्यले योजनाबद्ध अमान्छे बनाइएका मानिसहरूलाई मूलधारमा नलाई विकास र समृद्धिको यात्रा सम्भव छैन भनेर राजकीय अठोट गर्नुपर्छ, राष्ट्रिय कार्यक्रम ल्याउनुपर्छ। हामीले के कार्यक्रम ल्यायौँ? के हामीले सूचना प्रवाहहरू गऱ्यौँ? हामीले 10वटा फिल्म बनायौँ विभेद विरुद्धको? हामीले कोर्समा राख्यौँ? हामीले सूचना सञ्चारमा यसलाई लोक कल्याणकारी विज्ञापनको रूपमा बढायौँ?
काम चाहिँ केही नगर्ने, यो त भइहाल्छ नि, आफै भइहाल्छ। विश्वजी आफै चाहिँ के हुन्छ भने तपाईँको लगानी बेगर कपाल फुल्छ। अधिवक्ताज्यू आफै चाहिँ के हुन्छ भने लगानी बेगर नङ बढ्छ। तर योजनाबद्ध कुराहरू आफै हुँदैन। त्यसका लागि राजकीय अटुट राष्ट्रिय कार्यक्रम चाहिन्छ र अन्तर्राष्ट्रिय स्तरमा नेपाल यदि राष्ट्रिय समृद्धिको यात्रामा जान्छ भने हिजो भयङ्कर विभेद थियो, राज्यले विभेद गर्यो, त्यो विभेदमा माफी मागेर राष्ट्रिय कार्यक्रमहरू ल्याउनुपर्छ। हुन्छ, म अङ्काजी दाइ कहाँ जान चाहन्छु। उहाँकै कुरा र प्रकाश सरको कुरामा पनि यहाँले जोडेर भन्नु होला। जस्तो तपाईँ पनि एउटा यस्तो अभियन्ता हो जसले चाहिँ यो मुलुकमा अब चाहिँ जनजाति प्रधानमन्त्री हुनुपर्छ भनेर निरन्तर वकालत गरिराख्नु भएको तपाईँको सामाजिक सञ्जाल लगायत अरू प्लेटफर्महरूमा इन्टरभ्युजमा म देखिरहेको हुन्छु होइन। र कतिपयले फेरि तर्क त्यहाँनिर गर्लान् र म पनि तपाईँलाई प्रश्न गर्छु, तपाईँलाई प्रधानमन्त्री बन्न कसले रोक्यो? कसलाई? तपाईँलाई। मलाई प्रधानमन्त्री बन्न यो देशको नस्लवादी चिन्तन भएको संविधान, नस्लवादी चिन्तन भएको निर्वाचन आयोग, यी सबै प्रक्रियाहरूको यहाँको निर्वाचन प्रणालीहरू। नम्बर 1 त विश्वजी म तपाईँलाई के भन्न चाहन्छु भने नि, परियारजीले पनि मेरो थोरै सन्देश छ, हाम्रो अधिवक्ताजीले पनि मेरो सन्देश छ। मेरो पहिलो अधिवक्ताजीलाई सन्देश के भन्दाखेरि 86% 12% जनसङ्ख्या भएको पहाडे ब्राह्मणहरूको सिंहदरबारमा 86% को प्रतित्व तपाईँको बलबुतो र क्षमतामा आएको होइन कि, यति कुरो बुझ्नुहोस्। उहाँहरूले पढे लेखेर मात्रै होइन, त्यो टुप्पी कसेर पढ्यो भनेको तपाईँलाई बाहुने प्रचलनमा टुप्पी पालोस् भन्ने हो। मलाई पनि के थियो, बुवाले यो लठेप्रो पढ्नै जान्दैन, ड्याङको ड्याङ हिँड्ने, म बाहुनको छोरा टुप्पी पालेर पढ्छ। अब त टुप्पी छैन, कपाल त लामो थियो डोरीमा, उहाँ चाहिँ कसेर पढे, के को बुद्धि आउँछ? त्यो त भएर सोच्दै गएको त बाहुनले जस्तो टुप्पी पालोस्, हिन्दूकरण तपाईँको टगोमा पनि हिन्दूकरण होस् भनेर हिन्दूकरण गरेर खोज्यो। पहिलो नम्बर 1 त्यो टुप्पी पालेर बुद्धि बढ्दैन। नम्बर 1 जति 86% अहिले सिंहदरबार पुगेका ब्राह्मणहरू हुन् उसको क्षमताको आधारमा होइन। म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु। यो स्टुडियोमा मैले त दोस्रोचोटि म दिँदैछु। एउटा नाङ्लो जोत्रो थालमा झोल खाना राखेर, लेदो झोल खाना खोले जस्तो खाना राखेर यतापट्टि काग अथवा बकुला, यतापट्टि स्याल राख्नुहोस्। ल खाना दुवैले अगाडि राखिदिएको छ, बराबरी आफ्नो शक्तिले भ्याएसम्म खानु भन्यो भने कसले बढी खान्छ त्यो खाना? कसले खान्छ भन्नुहोस् त? स्यालले खान्छ। चेप्टो थाल, खोले जस्तो आकारको खाना, स्यालको जिब्रा लपक लपक चाटेर सबै कसले खाइदिन्छ? त्यो काग र बकुले त छुन पनि पाउँदैन, त्यसको चुचोले त्यो झोल टिप्न पनि सक्दैन। अब यहाँ को शक्तिमान देख्यो? स्यालको क्षमता देख्यो, उसको आफ्नो क्षमताले हो, त्यहाँ दिएको अवसर उसको क्षमता अनुकूल भयो। अब भोलिपल्ट त्यहाँ फेरि त्यही काग र उसको स्याल र बकुला र काग ल्याउनुहोस्, सुरैमा चोक्टा मासु राख्नुहोस्। ल बाबु तिमीहरूसँग मिलेर खाऊ, हिजो चाहिँ थालमा खायो आज सुरैमा ल बराबरी खाऊ है भन्यो भने कसले बढी खान्छ? निश्चित रूपमा बकुला र यसरी कागले बढी खान्छ, स्याल त खानै पाउँदैन। त्यही कारण अहिलेसम्म राज्य सत्ताको दोहन गर्ने, राज्य सत्तामा पुग्ने, तपाईँ कल्पना गर्नुहोस् विश्वजी, तपाईँ कति पढेको? कति पढेको भन्नुहोस् मलाई? म डबल मास्टर्स हो। तपाईँ कति पढ्नुभयो? म मास्टर्स गरेको छु। म पनि मास्टर्स हो। सिडिओ कार्यालयमा गयो भने मलाई मेरो पनि सोध्नुहोस् न। म सोध्दिनँ, उहाँ त केही नपऱ्यो पनि उहाँ पुग्ने मान्छे हो। सिडिओ कार्यालयमा गयो भने म मेरो नाम लेख्न सक्छु, मेरो बाउको नाम लेख्न सक्छु, जन्मेको गाउँ लेख्न सक्छु, मिति लेख्न सक्छु, म सबै लेख्न सक्छु। के को लागि? पासपोर्ट बढ्न र नागरिकता लिन। तर त्यहाँको त्यो बाहुन लेखनदार चाहिँ के बनाउँछ? तपाईँले यति कमजोर बनाएको छ सिडिओले पनि, त्यो गल्ती हुन्छ है। त्यो सबै तपाईँले लेखेको फारम पासै गर्दैन। तपाईँ मास्टर्स पढेको जतिसुकै राम्रो अक्षरले हो, अनि कुखुराले छेरेको अक्षर जस्तो पर कुनामा एउटा चाहिँ यहाँ नाकको ढाडमा चाहिँ एउटा चाहिँ बाहुन बसिया हुन्छ लेखनदास, या उसमा राखेर यहाँ कुखुराले छेरेको अक्षर जस्तो लेखिदिन्छ, त्यो चाहिँ उहाँको सिडिओले पास गरिदिन्छ। तपाईँको आत्मबल यति कमजोर बनाएको हुन्छ कि त्यहाँ एमए पढेको पनि जनजातिहरूले एउटा फर्म भर्न सक्दैन। आत्मबल कति कमजोर बनाएको छ। त्यही कारण हाम्रो अधिवक्ताजीलाई चाहिँ मेरो भनाइ, तपाईँहरू त्यहाँ पुग्नुको मूल कारण राज्यको, मैले अघि नै भने नि, ऐन कानुन परीक्षा प्रणाली। तपाईँ भन्नुहोस् ल, लोकसेवामा यसो राखौँ नि त, जसलाई जुन भाषा आउँछ त्यो भाषामा परीक्षा दिन पाउने। अब आफ्नो यदि धर्म संस्कृतिको बारेमा प्रश्न सोधियो भने
आफ्नै धर्म संस्कृतिको बारेमा निबन्ध लेखे पनि त भयो नि। रामकै बारेमा, सीताकै बारेमा पढाउँदै कसरी पढाउँछ? मैले अघि नै उदाहरण दिएँ। अङ्ग्रेजी पढ्न गयो, माई नेम इज, मलाई अब मेरो नाम त लाखो नुरु शेर्पा हो। अङ्ग्रेजी पढाउनु के भन्छ? माई नेम इज राम भनेर माथि पढाउँछ। शेर्पाको छोरा पनि माई नेम इज राम। अनि नेपालीको शिक्षकले पनि मेरो नाम राम हो, केटी पा मेरो नाम सीता हो भनेर। अब उहाँहरूको अर्को डरलाग्दो षड्यन्त्र चाहिँ कहाँ छ भन्दाखेरि, टुप्पीको त अघि मैले तपाईँलाई कुरा निकालिहालेँ। हेर्नुहोस् है, अर्को डरलाग्दो षड्यन्त्र कहाँ गर्छ भने उहाँहरूको मूल भाषाको पनि मूल भाषा भनेको संस्कृत भाषा। संस्कृत भाषा उहाँले पनि आउँदैन। उहिले हामीलाई त सरले लट्ठीले हिर्काइ एका दुईवटा पढाएको थियो। अहिले संस्कृत भाषा अनिवार्य गर्दैछ। त्यो संस्कृत भाषा पशुपतिमा लास पोल्ने होइन, त्यो के अरे क्रियापुत्री गर्ने, त्यो के जाने मृत्यु संस्कारमा भएको त्यो संस्कृत भाषा कहीँ नचल्ने भइसक्यो। इभन त्यो संस्कृत विश्वविद्यालयमा आचार्य पढेको मान्छेले पनि परिवारसँग कुरा गर्दै त्यो संस्कृतको कुरै गर्दैन। अनि त्यो संस्कृत भाषालाई अनिवार्य बनाउँछ। त्यहाँ को जाँदैन? उहाँ त जाँदैन। उहाँलाई थाहा चाहिँ पढेर केही गर्न सक्दैन। अनि नभएपछि त्यहाँबाट संस्कृतको त्यत्रो अरबौँको बजेट हुन्छ। अनि के गर्छ? स्कलरसिप दिन्छ। स्कलरसिप दिनु पनि जाँदैन, किन? त्यो स्कलरसिप खाएर केही हुन्न बाबा, उहाँलाई थाहा छ नि त। अनि त्यहाँ जनजातिको चाहिँ बाउ र आमालाई थाहा पाउँछ, नुन खान नपाएको, तेल किन्न नपाएको। ए जान, त्यहाँ संस्कृत विश्वविद्यालय पढ्यो भने 4000 महिनाको पाउँछ। जा 1 घन्टा 1-2 घन्टा पढेर 4000 पाउँछ, नुन तेल खान त हुन्छ भने पठाउँछन्। अनि त्यहाँ कान्तिपुर जस्तो बाहुने पत्रिकाहरू गएर त्यहाँबाट चाहिँ जनजातिको छोराले संस्कृत पढ थाल्यो भनेर चाहिँ यत्रो ठुलो हात्ती जस्तो अक्षर। यस्तो षड्यन्त्रमूलक ढङ्गले मैले भने नि आफ्नो क्षमताले होइन कि कानुनलाई बङ्ग्याएर चाहिँ उहाँहरू त्यहाँ पुग्छ। पहिलो मेरो तपाईँलाई सन्देश त्यो। त्यस कारण अघि मैले काग र स्यालको कथा मैले तपाईँलाई बताएको कारण किन हामी क्षमता प्रदर्शन गर्न नसकेको आधारमा होइन, हामी कानुनले हामी तपाईँ भन्नुहोस् न, एउटा नेत्रविहीन मान्छेलाई एउटा चाहिँ नेत्र चाहिँ आँखा दुइटै देख्न सक्ने मान्छेलाई ल यो ठाउँबाट अहिले हामी अनन्तनगर चोकमा छौँ, यहाँबाट चाहिँ नि पुतली सडक पुग भन्यो भने त को पुग्छ छिटो? त्यही आँखा भएको मान्छे पुग्छ नि। ल अब कानुन चेन्ज गरौँ, पट्टी बाँधौँ, ल दुइटाको आँखा पट्टी बाँध्ने को पुग्छ भने को पुग्छ? त्यो आँखा नभएको मान्छे पुग्छ नि। एक हिसाबले त्यो कानुनलाई खुल्ला राखिदिएपछि त्यो आँखा भएकोले जित्छ। एक प्रकारले दुवैलाई आँखाको पट्टी बाँधेको त्यो त नेत्रविहीनले जित्छ। त्यस कारण तपाईँहरू कानुन आफ्नो पक्षमा राखेर जितेका मान्छे हो। त्यही तपाईँको क्षमता, मैले भने तपाईँको क्षमता त हाम्रो छेउमा त कुलमान घिसेको छेउमा त्यहाँ तपाईँ कुलमान घिसेको कतिजना मान्छे हो, के गर्नुभयो? सन्दुर जस्तो डक्टर त्यहाँ तिरङ्गामा कतिवटा भए, महावीर पुन जस्तो चाहिँ कतिवटा विज्ञान भयो। यहाँ सरकारको जुन अरबौँ ढुकुटी अमेरिकामा जस्तो ठाउँमा चाहिँ साइन्स पढ्न गएको छ, फर्केर आए भन न कुरा बाँकी छ थोरैमा उहाँलाई भयो। दलित साथीहरूले चाहिँ मेरो आग्रह के हो भन्दाखेरि नि हामी मुहान सफा गर्ने कि मुहानबाट बगेर आएको त्यो प्रत्येक धाराको पानीको टुटी सफा गर्दै बस्ने? टुटी सफा गर्नेमा हामी नरहौँ। आत्मसाथ राखेर भारतको डाक्टर अम्बेडकरले भनेको कुरा स्मरण गर्नुहोस् कि जन्मँदै पैताला मुनि राख्ने, दलित पैताला मुनि चाहिँ जन्मेको रूपमा राख्ने भनेको हिन्दू मनुस्मृति हो। अनि त्यो धर्मलाई स्वीकारेर तपाईँले मुक्ति चाहिँ कल्पना कसरी गर्न सक्छ? त्यसकारण परियारजीलाई पनि मेरो अनुरोध के छ भने सरस्वती प्रधान कोनी के प्रधानलाई खोजेर बस्नुको सट्टा मूल मुहान त्यो हिन्दू मनुस्मृतिको आधारमा अहिले भयो भने कानुन विभेदकारी छ। त्यो कानुन भन्ने आधार के भन्दाखेरि हिन्दू मनुष्य त्यहाँ प्रहार गरौँ, कानुनमा प्रहार गरौँ, यी कुराहरू आवश्यक। आज त उहाँले एउटा उदाहरण भयो, अमेरिकामा एउटा गोरा सिपाहीले एउटा अश्वेत काला जर्ज फ्लोइड भन्नेलाई घाँटीमा घुँडाले टेकेर उसको मृत्युवरण गरायो। ठुलो आन्दोलन भयो। आज न्याय नमरेको देशमा त्यसलाई 24 वर्षको जेल सजाय त्यो चाहिँ सिपाहीले तोक्यो। आज त्यहाँ रुकुमजन जाजरकोटमा त्यत्रो मान्छे मरे, के अरे शिल्पी दलितहरूको नरसंहार भयो एउटा चाहिँ जात नमिलेकोसँग विवाहको आरोपमा। गाई मरेको, गाई जाने खोलाले बगायो भने राति राति नाइट भिजन हेलिकप्टर चढेर जाने हिन्दू सेनाहरू त्यहाँ त्यत्रो 4-5 जना जाने दलितहरू खोलामा बगाएको छ, फालेको छ भन्दाखेरि किन गएन?
त्यसकारण हाम्रो मूल प्रहारको केन्द्रबिन्दु सिद्धान्त तथा सोचमा हुनुपर्छ। हामी त्यो ससाना चिजमा नलागौँ भन्ने मेरो अनुरोध। हुन्छ, ठिक छ। अब यहाँहरू दुईजनालाई यस नो क्वेसन म सोध्छु होइन। जस्तो कतिपयले यस्तो पनि तर्क गर्छन्, यदि तपाईँहरूको हातमा पनि राज्य सत्ता भएको भए, तपाईँहरू पनि नेतृत्वमा भएको भए, त्यसै गरी अर्को समुदायलाई त्यसरी पेलेर राख्नुहुन्थ्यो होला त्यस्तो? यस नो क्वेसनमा त्यस्तो होइन। राजकीय दायित्वमा को पुग्यो उसले चाहिँ पहिले त राजकीय दायित्वमा पुग्नलाई कम्पिटेन्सीको पनि कुरा छ। त्यो त्यसमा चाहिँ छोटो चाहेको छु भाइ मैले, हुँदैन थियो त्यस्तो हुँदैन। कुलमान घिसिङ हेर्नुहोस्, सन्डुक रुइट हेर्नुहोस्, अनि हाम्रो के अरे महावीर पुन हेर्नुहोस्, अनुराधा गुरुङ हेर्नुहोस्। यिनीहरू सबै जनजाति, यिनीहरू सबै शिल्पी दलित समुदायलाई प्रतिनिधित्व गर्ने हो। यिनीहरूले गरेको भएदेखि तपाईँको आरोप म स्वीकार्थेँ। यिनीहरूले गरेन, यिनीहरूले नगरेपछि अङ्काजीले कसरी गर्छ, कृष्ण परियारले कसरी गर्छ, प्रकाशजीले? प्रकाश। ठिक छ। अब तपाईँ कहाँ म आउन चाहेँ। तपाईँलाई धेरै प्रश्नहरू पनि छन् र तपाईँले भन्नुपर्ने धेरै कुराहरू पनि होला। उहाँहरूकै सवालमा तपाईँले केही कुरा राख्न चाहनुहुन्छ? एउटा कुरा के हो भने मैले अघि सुरुमा पनि भने होइन, त्यो कुरा नदोहोरिने गरी भन्नुहोस्। क्लास र उजन नदोहोऱ्याइ। ठिक छ। मैले भन्नु खोजेको के हो भने जातीय भेदभाव विभेद छ यो देशमा, र तर एउटा कुरा के हो भने यसको सबै दोष बाहुनलाई दिनु चाहिँ गलत हो। उहाँहरूको अधिकारको लागि हामी पनि लडिराखेका छौँ। प्रकाशनजीलाई मेरो अनुरोध के हो भने हामी तपाईँहरूमाथि भएको विभेद विरुद्ध लड्न तयार छौँ र लडिराखेका छौँ हामी पनि। तर तपाईँहरूले एउटा रेडिकल भएर सोचिदिनु भयो भने तपाईँहरूले अधिकार पाउने कुरा अझ पछाडि पर्दै जान्छ। बाहुनलाई पनि साथमा लिएर तपाईँहरूको अधिकारको लागि तपाईँहरू लड्नुहोस्, तब मात्र छिट्टै तपाईँहरूले अधिकार पाउनुहुन्छ। अझ भन्नुपर्दाखेरि यो विभेद पनि हट्छ। मेरो मान्यता यो। अरू केही त्यति मात्रै भन्नुहुन्छ? बाहुनलाई पनि त लिएर जानु पर्यो नि त होइन दाइ? तपाईँले बाहुनलाई गाली गरेर मात्रै त जहिले त मुख मिठो। यहाँ मनमा जे छ नि मुखमा कहिले ल्याउँदैन। हाम्रो चाहिँ यहाँ ऐना जो छर्लङ्ग हुन्छ कि यहाँ मनमा जे छ मुखमा प्याट्टा आउँछ। यहाँ यहाँ बिखै भए पनि अमृत छर्छ, अमृत। काहीँ भन्नु पऱ्यो भने राम्रो कुरा भन्छ, अनि अलिक पकाउनु पछाडि अघि त्यसलाई रिसाउँछ मैले त्यो भनेको के खास त यो हो नि भनेर फेरि उनीहरू कुरा चक्क तुरन्त चुहाउने जात उहाँहरू। यस्तो खालको नै होस् भनेर उहाँको अघि आग्रह थियो। कमसे कम सिङ्गो जातलाई नै त्यसरी भन्न मिल्ला दाइ? के भन्नुभयो? सिङ्गो जातलाई नै मैले 86% चाहिँ सिंहदरबारमा बसेपछि अब बाँकी कति रह्यो भन्नुहोस् न? 14%। 14%। 14% त गाउँ गाउँमा ठुल्ठालैबाट बसेको छ। मैले भने नि त्यही कारणले मैले मेरो भनाइ के भने हो म मान्दछु एउटा कुरा चाहिँ म उहाँको सही सिद्धान्त त म भन्छु। प्रत्येक शासक जातिसँग अथवा शासन सत्तामा भएका जाति समुदायले हामी माथिको विभेद जबसम्म आत्मसात गर्दैन नि, हामी अचानक मात्रै कुरा उठाएर त्यो सम्बोधन गर्ने प्रोसेस चाहिँ अलिकति ढिलो हुन्छ। त्यो म मान्दछु। आज अफ्रिकामा डिक्लर्क जस्तो चाहिँ अलिक लिबरल प्रजातन्त्रवादी नेता नआइदिएको भए नेल्सन मण्डेलाको रङ्गभेदको विरुद्धको आन्दोलन अहिले पनि चर्किरहेको हुन्थ्यो होला। तर डिक्लर्क जस्तो मान्छे आएर त्यो समस्या समाधान भयो। अस्ट्रेलियाको केसमा अघि उहाँले उदाहरण दिनुभयो। अहिले वर्तमान 21औं शताब्दीमा आएर प्रत्येक त्यहाँका चाहिँ लोकतन्त्रवादी होइन मानवाधिकारवादी शासकले के अनुभूति गरे भने विगतमा हाम्रो पूर्वजहरूले गल्ती गरे है। अब 21औं शताब्दीमा एउटा चाहिँ सभ्य समाजमा यो असाध्यै निन्दनीय छ। त्यस कारण विगतमा हाम्रो पुर्खाले जान अनजानमा गरेको गल्तीप्रति हामीलाई क्षमा याचना गर्नु होला। त्यति मात्र होइन, क्षमा याचनापछि अब उपरान्त तपाईहरुमाथि जातको आधारमा लिङ्गको आधारमा तपाईहरुमाथि विभेद हुने छैन भनेर सरकार प्रमुखले घुँडा टेकेर नमस्कार गरेर शिर निउराएर, त्यति मात्र होइन त्यसपछि अधिकार के दिन्छ? अस्ट्रेलियामा प्रत्येक सरकारी कार्यालयमा एबोर्जिनिजको जनजातिको झन्डा, यहाँ उहाँ चाहिँ के प्रत्येकचोटि चाहिँ सानो सडक बनाउँदाखेरि चाहिँ इभन उहाँ लुम्बिनीमा चाहिँ बुद्धको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदै बाहुनको बटोखोरो ओम सोहा पुण्डरीका छे नमो तसोहरि। त्यहाँ के गर्छ? त्यहाँ जनजातिको पुर्खालाई सम्झनुपर्छ। तपाईको भूमिमा आज म यो कार्यक्रम सम्पन्न गर्न गइराखेको छु।
हे एबोर्जिनिजका पुर्खाहरू, हामीलाई आशीर्वाद दिनुहोस् कि हाम्रो कार्यक्रम सफल होस्। अब प्रकाश दाई, तपाईँलाई अङ्काजी दाईले एउटा अनुरोध गर्नुभयो कि मूल जरोमा प्रहार गर्नु पर्यो दलित अधिकार कर्मीहरूले, दलित आन्दोलनकर्मीले, अनि मात्रै समस्याको समाधान हुन्छ भनेर भन्नुभयो। तपाईँले सायद त्यो कुरो स्पष्ट बुझ्नुभयो। उहाँले हिन्दू धर्मको वर्णाश्रम व्यवस्थाको कुरा गर्नुभएको छ, त्यसले समस्या निम्तिएको भन्ने कुरा गर्नुभएको छ। दुईवटा कुरा छ। एकपल्ट अघिल्पल्ट अधिवक्ता जोशीले भनेको कुराहरू पनि कतिपय सामयिक छन्, त्यसलाई सम्बोधन गर्नुपर्नेछ। र हाम्रो अङ्काजी शेर्पाजीले भनेको कतिपय कुराहरूमा मैले सहमत हुनुपर्छ भन्ने पनि छैन। तर यो लडाइँ प्रकाश चन्द्र परियार अथवा दलित समुदाय अथवा आदिवासी जनजाति समुदाय अथवा मधेसी समुदायले कोही खस आर्यसँग लडिरहेको छैन। विगतमा थियो होला, त्यसका कतिपय कुराहरू होलान्, डेटामा होलान्, राज्यसँगको कुरा हो। अब हामीले राज्यले हामीले उपलब्ध गराएको अधिकारलाई अभ्यास गर्ने कुरा र यसले पुगेन। यो अहिलेकै यस्तो निम्छरो देश होइन, तन्नम गरिबी देशमा मात्रै होइन, हाम्रो सम्भावना विश्वकै टप 10 देश हुने सम्भावना भएको देशलाई बनाउन त राज्यले त धेरै नीति निर्माणमा चेन्ज ल्याउनु पर्यो, सबैलाई मूलधारमा ल्याउनु पर्यो, सबैलाई काममा ल्याउनु पर्यो भन्ने कुराहरू त मैले विकास समृद्धिसँग जोडेँ। अङ्काजी दाईले भनेको कुरा चाहिँ तपाईँले सबै कुरा स्वीकार गर्नु भने के कुन कुरा चाहिँ भन्नु होइन? जस्तो अब यसरी गर्दै हुन्छ होइन, त्यस्तो तरिकाले अहिले नजाउँ, किनभने उहाँको पनि एउटा लजिकल कुरा होला, मेरो पनि उद्वेलन होला, उहाँको पनि होला। सबैलाई थाहा छ त यो छुवाछुत तथा जातीय विभेदको जननी चाहिँ हिजोको हिन्दू धर्मका विकृत व्याख्याहरूलाई अभ्यास गर्ने कुरा थियो। त्यो चरण सकिएपछि आधुनिक नेपालको राजनीतिलाई हेरेर चाहिँ म दस्तावेजीकरण सहित बोल्न चाहन्छु। 1910 को मुलुकी ऐनले निश्चित जातिलाई यो गर्न हुने, यो गर्न नहुने, निश्चित जाति समुदायलाई पढ्न नहुने भने त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण, त्यसको माफी राज्यले लिनुपर्छ। तर अनुदार राज्यले गरे वासो छ र यसो गर्दैको छ त भनेर उचाल दिने कामले यो समृद्धि र विकास र समृद्धिको यात्राको बाटै कोर्न सकिँदैन, त्यसमा म कन्भिन्स छु। तर एकजना खस आर्य समुदाय वर्षौँदेखि राजकीय जिम्मेवारीमा छ, त्यहाँभित्र पनि फरक छ र सबै एकैचोटि डालोमा हालेर उहाँहरूलाई मात्रै अपराधिक करार गरेर उहाँहरूलाई मात्रै दोष दिएर मात्रै फेरि यात्रा अगाडि बढ्दैन भन्नेमा चाहिँ हामी क्लियर हुनुपर्छ। किन भन्दा होइन, किन भन्दा रविन्द्र मिश्रसँग त्यस्तो कुरा होइन, र कसैले उचालेर पनि सम्भव छैन। किन भन्दा यस्तो छ, जस्तो व्यक्तिलाई तपाईँलाई अहिले राज्य भन्दा कति सजिलो छ भन्नु त? मैले तपाईँलाई मान्छेलाई नै के अरे दलित समुदायलाई मान्छे नै हुन नदिएकोमा उहाँहरूले तिमीलाई त गर्न छुट दिएको छ भन्दा त्यो भित्री खराब नियत होला। तर अहिलेको लडाइँ व्यक्ति जोशीसँग हो, व्यक्ति घिमिरेसँग हो, व्यक्ति ओलीसँग होइन नि, राज्यसँग हो। सत्य कुरा हो, राज्यमा बहुमत उहाँहरूको छ, राज्यमा हालिमुहाली उहाँहरूको छ। उहाँहरूले पनि महसुस गर्ने कुरा हो। यस्तो संरचना बनाइयो कि उहाँहरू चाहिँ चुप लागेर बस्दा पनि बहुमत हुने, जनसङ्ख्या धेरै भए पनि एजेन्डाको हिसाबले, प्रतिनिधित्वको हिसाबले माइनोरिटिज हुनुपर्ने विकराल स्थितिलाई सम्बोधन गर्न फेरि पनि राज्यमै उपस्थिति, सुधारका कार्यक्रम, शिक्षाका कार्यक्रम होइन, यो समानुपातिक समावेशी आरक्षणलाई वैज्ञानिक बनाउने कुरा चाहिँ प्रभावकारी रूपमा हृदयबाटै स्वीकार्यताका साथ हिजो भयङ्कर विभेद थियो, राज्यले कानुन बनाएरै विभेद गरेको थियो, त्यो विभेद अझै छ। यो विभेद पालिरह्यो भने यो देशको समृद्धिको यात्रा सम्भव छैन भनेर राजकीय दायित्वमा भएका मानिसहरू आउनु पर्यो। अब जस्तो एउटा दाइले सुरुमा पनि उल्लेख गर्नुभयो, मैले पनि एउटा उल्लेख गरेँ कि रूपा सुनार र सरस्वती प्रधान दुवै उत्पीडित समुदाय जातिको मान्छे भनेर जुन उल्लेख गरियो, त्यहाँबाट म एउटा प्रश्न तपाईँलाई तिर्स्याउन चाहन्छु कि जनजातिहरूले हुन्छ उहाँलाई पनि सोध्छु। जस्तो देशमा पटक पटक आदिवासी जनजातिहरूले पनि आफ्नो पहिचानको लागि चाहिँ आन्दोलन गरे। त्यो पहिचानको आन्दोलनमा मूलत उत्पीडित भनिएकै जाति समुदाय जस्तो दलित समुदायको खास समर्थन या सपोर्ट रहेन, बरु विरोध रह्यो भन्ने गुनासो छ। के भयो?
पहिचानको आन्दोलनमा जस्तो लिम्बुवान हुनुपर्छ या किराँत हुनुपर्छ या मगरात हुनुपर्छ भन्ने आन्दोलनमा खास समर्थन रहेन। डेटाले के भन्छ भने युएनको डेटाले 70% दलित समुदायले अहिले पनि आफूमाथिको हिंसा, छुवाछुत, जाति विभेदलाई सरकारवादी मुद्दा भइसक्दा पनि प्रहरी कार्यालयमा नलग्ने डेटा आइरहेछ। किन भन्दा ऊ अत्यन्त सहिष्णु, यस्तै सहिष्णु बनाइयो कि धर्मबाट, कानुनबाट, राज्यद्वन्द्वबाट काहीँ केही प्रतिनिधित्व, पहिचान, प्रस्तुति केही पनि नभएको कारणले, योजनाबद्ध कारणले, र ऊ सबैभन्दा पिँधमा रहेको समुदाय, ठुलो जनसङ्ख्या छ। बोल्न नसक्ने भन्नुभएको होइन न, हजुर। अहिले तपाईँलाई 2065 साल पछाडि निजामतीमा आरक्षण आए पनि 2% मात्रै दलित समुदाय पुगेको छ। अनि मैले यसको डेटामा पुग्नु पर्यो नि। हजुर। एआइजी, आइजिपी, डिआइजी हुनै नसकेको स्थिति छ होइन। 450 न्यायाधीश मध्येमा 5 जना न्यायाधीश मेरिटबाट पुग्नु भएको छ। सर्वोच्च अदालतमा ढोकै खोल्नु भएको छ। तर योगदान चाहिँ उहिलेदेखि अरबौँ योगदान छ, शहादत पनि छ, सबै क्षेत्रमा छ। र यो पहिचान आन्दोलनहरूमा दलित समुदायको आफ्नो विशिष्ट कुरा छ। उहाँहरूले कसैलाई पनि यहाँ उहाँ भन्छ, उहाँले आफ्नो, वास्तवमा म भन्छु दलित समुदायको यति ठुलो जनसङ्ख्या, यति ठुलो चेतना भए पनि आफ्नो औकात अनुसारले गर्न नसकेको स्थिति हो। र भुल्नु हुँदैन, यो जात व्यवस्था, जाततन्त्रमा ब्राह्मण, क्षेत्री होइन, खत्री, जैसीहरूबाट मात्रै छ, आदिवासी जनजातिबाट पनि छुवाछुत विभेद छ तपाईँहरूप्रति छ। त्यो डेटाले देखाएको छ। हिजो वडाध्यक्ष हुनुहुन्थ्यो यहाँ काभ्रेको कोशी देखामा, उहाँले ढोकै बन्द गरिदिनु भयो। देशैव्यापीमा भोटे नाम्लाङमा आदिवासी जनजाति थिए। अस्ति भर्खरै के अरे स्याङ्जामा भएको पनि आदिवासी जनजातिको थियो। किन भन्दा आदिवासी जनजातिमा पनि त तपाईँलाई त्यही हिन्दू वर्णाश्रमको विभेदकारी कुरा त बिस्तारै बिस्तारै छायामा परेको छ। त्यो ठिक छ। जस्तो अब यो तपाईँले कुरा गर्दाखेरि चाहिँ फेरि दलित समुदायभित्रकै विभेदको कुरा झन् फेरि चर्को रूपमा आउँछ होइन। जस्तो परिवारलाई विश्वकर्माले नगर्ने एबिसिडी त्यस्तो धेरै कुराहरू छ नि त। त्यो पनि छ। फेरि सठिकमा आन्सर दिनु होला, त्यसपछि उहाँहरूमा पुगेर म टुङ्गाउँछु। कुन चाहिँ दलित समुदायभित्रमा यस्तो भाडाको समस्या हुँदा एउटा कथित आफूले दलितभित्र पनि ठुलो भनेर दिएन, कहाँ मुद्दा पर्यो, कहाँ हत्या भयो होइन, त्यो हदसम्म देखिँदैन होइन। अनि कहाँ चाहिँ तपाईँलाई त्यो के अरे तपाईँलाई यस्तो गाउँ निकाला गरियो, यो कुरा त तपाईँलाई जस्तो उहाँ जोशी, सुदूरपश्चिमको जोशी हुनुहुन्छ, त्यहाँ पनि धेरै खालको छ। उपाध्याय, जैसी, खत्री, क्षेत्री त धेरै छ। त्यो संरचना छँदैछ। अब आदिवासी जनजाति समुदायले यत्रो ठुलो उसलाई लिड गरेर आएको पनि छैन। क्षमा मागे हुन्छ, यति ठुलो जनसङ्ख्या छ। त्यस्तै खालको तपाईँलाई 1910 को मुलुकैनले त विश्व लिम्बू र आङ्काजी शेर्पालाई कहाँ क श्रेणीको मान्छे मानेको छ त? त्यहाँ तपाईँलाई मान्छे मारेन भने जस्तै त हो नि होइन। अघि उहाँले ल्याउनु भयो, पढ्न दिएको स्थिति कहाँ हो र? त्यो चाहिँ भुल्नु हुँदैन। त्यति ठुलो जनसङ्ख्या भए पनि धेरै पद्मरत्न तुलाधरहरू जन्मेन होइन। बरुभन्दा हामीले फेरि सत्य कुरालाई के भुल्नु हुँदैन भने हिजो पञ्चायतमै पनि छविलाल पोखरेलहरू, महानन्द सापकोटाहरू, मुक्तिनाथ घिमिरेहरूले आफ्नै हिन्दू धर्मको अभ्यासकर्ता भएर पनि त होइन यो मानव मर्यादा विपरीतको कुरा हो भन्ने थियो। अहिले त त्यति आवाज पनि आएन भन्ने मेरो आरोप हो। ठिक छ। अब म वीरभद्र सर कहाँ जान चाहन्छु होइन। यति धेरै कुरा सुन्नुभयो तपाईँले होइन। तपाईँको मनमा पनि त केही खेलिरहेको होला। मलाई तपाईँप्रति पर्टिकुलर यही प्रश्न गर्न या राख्न भन्दा पनि उहाँहरूको सवाललाई केही जवाफ दिने कुराहरू गर्नुहोस् न तपाईँले। होइन, मैले अघि पनि भनिसकेँ होइन, यो देशमा विभेद छ। अनि हामीले यो विभेदलाई चाहिँ अहिलेको इस्युको रूपमा मात्रै हेर्नुहुन्न भन्ने मेरो मान्यता हो होइन। यो विभेद चाहिँ यसलाई चाहिँ हामीले एउटा लार्ज स्केलमा र लङ रन प्रोसेसमा हेर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। हिजो जब राज्यको एउटा स्ट्रक्चर नै त्यस्तो विभेदकारी बन्यो, राज्यको संरचना नै जसरी बनाइयो, हिजोको राजा महाराजाहरूले जसरी बनाए त्यहीँबाट विभेद सुरु भएको हो। अब विभेद यहाँ सबै उसमा छ क्या, सबै कास्टमा छ, सबै उसमा छ। अघि उहाँले पनि भन्नुभयो। तर त्यो त राम्रो होइन नि त। विभेद त विभेद रहित समाज हुन राम्रो हो नि त हैन। त्यही आउँदैछु। तर यो जो कास्टको एउटा स्ट्रक्चर छ यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ एउटा विभेदको जुन स्ट्रक्चर छ यसलाई चाहिँ भत्काउनुपर्छ। त्यसको निम्ति हामी सबै हातेमालो गर्नुपर्छ। के बाहुन, के छेत्री, के वैश्य, के शूद्र, हामी सबै कास्टहरू मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
अङ्काजी दाई जस्तो केही प्रकाश दाईका गुनासो पनि रहे कि जनजातिहरूको यति ठुलो पपुलेसन छ तर पनि जनजातिहरू आफै पनि त फेरि उनीहरू पनि उत्पीडित त भन्ने तर फेरि दलितहरूलाई हेर्ने दृष्टिकोण त फेरि जनजातिहरूको पनि त्यही छ। अब बल्ल उहाँले बल्ल मेरो कुरा बुझ्यो। मूल जरोमै अमिलो झार भन्ने हुन्छ कि त्यसको त पात जति चुडायो हाँगा त्यति पलाउँदै जान्छ। जरै नै बेटा जरै नै खनेर चाहिँ नि घाममा सुकाएपछि त्यो कहिले पलाउँदैन। त्यसको पातमा चाहिँ टिप्दै गएर एउटा टिप भएर दुईटा फैलिन्छ। जरो उखेल्ने अभियानमा तपाईँहरू सहयोग गर्नुहुन्छ? त्यही कारणले यो जनजातिहरू पनि हिन्दू धर्मको प्रभावमा परेको उहाँले बुझ्नु पर्यो। जबसम्म हाम्रा अधिवक्ता योहरूले जस्तोले दलितको आरानमा गएर आफ्नो बाउ समानको चाहिँ दलितसँग कामीसँग सार्कीसँग दमाईसँग काका दसैँको चाहिँ आशीर्वाद पाउँ भनेर हात जोडेर टिका थाप्दैन नि। 16 वर्षको पण्डित गरेर दलितको 60 वर्ष बुढोको दलितको हातमा टिका थाप्ने प्रचलन हिन्दू संस्कृति अनुसार चलिरहन्छ नि। यो जति कराए पनि के हुनेवाला त्यो हिजो एक तपाईँले हातमा हात राखेर भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् शेर्पा समुदायमा हामीले चाहिँ दलितसँगै खान्छौँ। हामी जनजातिको चाहिँ अधिकांश अपवादमा 1-2वटा मान्छे चरित्र राजनर लिङ्गदेन जस्तो बुद्धिमान तामाङ जस्तो जो हिन्दू धर्म र जाने गाईलाई जाने राष्ट्रिय जनावर बनाउनु पर्छ त्यस्ता खालका चाहिँ वडा अध्यक्ष जितेका मान्छेहरू। अब भोलि उहाँ रविन्द्र शर्मा भन्छ, उहाँ त रविन्द्र शर्मा फेरि हिन्दूवादी नै हो, भोलि उहाँलाई पनि त्यही बनाउनु बेर छैन होइन। त्यही कारणले मेरो मान्यता के हो भन्दाखेरि धर्ममै समस्या हो भन्ने हो तपाईँ? होइन भन्नुहुन्छ। भारतको कति करोड चाहिँ दलितले जुन दिन मलाई जन्मँदाखेरि नै पैताला मुनि राख्ने यो धर्म मान्दैन भनेर चाहिँ नि बौद्धकरण गरियो, उनीहरूले उन्मुक्ति प्राप्त गर्यो होइन। त्यही कारण म के भन्छु भने हामी मुहानमा प्रहार हो। हामी भन्छौँ हामी माथि विभेद गर्ने, उहाँलाई फलानालाई आरोप गरे हामी त हाम्रो प्रहार भनेको त्यो संविधान नै हो। हिन्दू धर्म संस्कृतिमा आधारित 1819 सालमा जङ्गबहादुरले बनाएको मुल्की ऐनलाई अहिलेसम्म घिसारेर ल्याएर हामी माथि चाहिँ प्रयोग गरेर हामीलाई चाहिँ जेल पठाउँदैछ। त्यो संशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। हामी चाहिँ फलानाले यसो गर्यो, डिस्कानाले उसो गर्यो, सरस्वती उसले उसो गर्यो, फलानाले डिस्कानाले यसो, हामी त्यो पक्षमा छैन। तपाईँहरू तयार हुनुहुन्छ त्यसका लागि, उहाँले भनेको प्रस्तावका लागि या उहाँले भनेका कुराहरूको लागि त्यो त्याग गर्न? संविधानमा केही त्रुटिहरू होलान्, त्यो संविधान भनेको एउटा त्यो चेन्जै नहुने संशोधन नहुने दस्तावेज होइन। संविधानमा भएका त्रुटिहरू सच्याएर अगाडि बढ्नमा कुनै समस्या होइन। त्यो हिजोको त्यो चेन्ज हुँदै आएको अवस्था पनि हो। जस्तै 1910 मा के त्रुटि छन्, के सच्याउनु पर्छ त उहाँले भने? जस्तै 1910 को मुलुक ऐन हेर्ने हो भनेपछि त्यहाँ अब जात कास्टका कुराहरू छोइछिचो चल्ने कुराहरू त्यहाँ थियो जङ्गबहादुरको पालामा बनेको मुलुक ऐनमा। त 2020 मा आउँदा त्यसमा केही मात्रामा सुधार भएको अवस्था हो नि त। 2020 को मुलुक ऐनमा जस्तै राजा महेन्द्रले छुवाछुत प्रथा अन्त्य गर्ने घोषणा गरे। त्यसपछि पनि 2047 सालको संविधान आएपछि अझै परिवर्तन भयो। अहिले 2072 म उहाँलाई एउटा प्रश्न गर्न चाहेँ। हजुर, तपाईँको यो अहिलेको यो 73 सालको संविधान 72 सालको संविधानमा के लेखिएको छ भन्दाखेरि यो नेपाल धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपाल भनेर लेखिएको छ। र यो संविधान जारी गरेको बखत अथवा यो संविधान जारी भएपछि यो संविधानसँग बाजिने ऐन कानुनहरू होइन संशोधन हुनुपर्छ। यदि संशोधन भएन भने बाज्यका अंशहरू स्वतः खारेज हुनेछ भनेर लेखेको छ। अब धर्मनिरपेक्षको संविधानसँग गाईलाई राष्ट्रिय जनावर बनाउने चाहिँ कानुन बाज्य कि बाज्य? बाज्य नि। तपाईँलाई भन्नुहोस् न, यो खारेज हुनु गाई राष्ट्रिय जनावर बनाइनु हुँदैन, यसले चाहिँ धर्म संस्कृतिमा असर पर्छ। एउटा म तपाईँले भन्नुभयो नि त्यो असाध्य चाहिँ अमृतमा भन्दा पनि हामी जस्तो खरो क्या ठ्याङ ठ्याङ नाकमा लाग्ने गरेर बोलिदिनुहोस्। म त्यो एउटा मैले त्यो प्रश्न सोधेँ, गाई राष्ट्रिय जनावर बनाउनु हुन्छ कि हुन्न यो मुलुकमा? एउटाले चाहिँ गाईलाई प्रयोग गरेर आफ्नो चाहिँ पितृ आत्मा शान्तिको चाहिँ लागि चाहिँ दान दिन पाउने, एउटा चाहिँ आफ्नै बाउ आमाको पितृ आत्मा शान्तिको लागि बलि दिन नपाउने। तपाईँलाई पनि त बाउलाई गाई दान दिनुहुन्छ नि, के को लागि भनेको मेरो बाउको आत्माले शान्ति पाओस् भनेर। त्यो पनि त दुरुपयोग भयो नि राष्ट्रिय जनावर। एउटा कुरा मैले त्यहाँ राखेँ। दोस्रो कुरा, तपाईँको हिन्दू धर्मको चाडपर्वको चाहिँ विधा थप्दै जाने,
प्रजातन्त्रवादी भएपछि हामीले पाएको चाहिँ एक दिनको बिदा पनि बिदा धेरै भयो भने काट्दै जाने। हाम्रो बौद्ध धर्ममा प्रयोग हुने खातामाथि प्रतिबन्ध लगाउने, धर्मनिरपेक्षलाई सनातनसँग जोड्ने। सनातन भनेको यहाँ चलिआएको मौलिक, म त्यो पक्षमा छुइनँ। किन सनातन भन्नु पर्यो? सनातन न, सनातन अहिले हिन्दू धर्मको पर्यायवाची बनाएको छ, यो उहाँले नै बनाएको हो। हामी यति चाहिँ नै दिक्क भइसक्यो सनातन भन्ने शब्दसँग। सनातनको चाहिँ शाब्दिक अर्थ हामीलाई थाहा छ, त्यो परपूर्वकालदेखि चलिआएको धर्म, आयातित होइन भन्नुहोस्। आयातित त उहाँहरू त भारतबाट आयातित हो। भारतमा चाहिँ हिन्दी के चाहिँ भाषामा लेखेको रामायणलाई नेपालीमा उल्था गरेर मगरको गाउँमा, दलितको गाउँमा, शेर्पाको गाउँमा गएर चाहिँ हिन्दूकरण गरेकै हो उहाँहरूले, होइन? त्यही कारण मेरो तपाईँलाई 3टा प्रश्न मैले राखेँ। गाईलाई राष्ट्रिय धर्म बनाउनु नबनाउनु, यो धर्मनिरपेक्षलाई सनातनसँग किन जोड्यो, हाम्रो चाहिँ बौद्ध धर्म संस्कृति अन्य धर्मावलम्बीका चाहिँ नै प्राप्त अधिकारहरू काट्दै जाने, अनि हिन्दू धर्मका चाहिँ अधिकारहरू चाहिँ थप्दै जाने हो भने यो संविधानमा त्यो संशोधन गर्नुपर्छ। तपाईँले टक्क कुरा नगुमाइकन बाहुने भाषा होइन, एकदम स्ट्रेट जनजाति भाषा बोल्छु। होइन, आङ्काजी सरको प्रश्नहरूको मैले यसरी जवाब दिन्छु भने चाहिँ जसरी यो हिजोको संविधानभन्दा अहिलेको संविधानमा केही मात्रामा सुधार भएको छ, तर अहिलेको संविधान पर्याप्त छैन। एउटा गाईको मात्र कुरा होइन यहाँ, गाईको मैले भने त त्यो कुरा नबताउनुहोस् न। गाईले राष्ट्रिय धर्म बनाउँछ, नेपाल जस्तो चाहिँ बहुभाषिक बहुधार्मिक मुलुकमा गाईलाई राष्ट्रिय धर्म बनाउँछ भन्नुहोस् न। ठिक छ, तपाईँको आफ्नो ठ्याक्कै कुरा नभए ठ्याक्क हुन्छ कि हुन्न? लो, होइन, त्यो संविधानमा धर्मनिरपेक्षता लेखिसकेपछि त्यो सुहाउँदैन। तपाईँले भने सही नै हो, त्यो धर्मनिरपेक्षता कुरा जब संविधानमा लेखिसक्यो तब त्यो नसुहाउने कुरा हो। तर फेरि त्यही सनातन धर्म भनेर पनि लेखिदिएको छ, त्यो लेख्ने फेरि उहाँहरूकै राजेन्द्र लिङ्गदेनहरू हुन्, कमल थापाहरू हुन्। तपाईँले भन्नुहोस् न, उसलाई के हो, उसलाई दोस्रो अब नचोकिनुहोस् न। तपाईँको दृष्टि, तपाईँको अधिवक्ताको नाताले यत्रो बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा जहाँ मान्छेलाई गाई गोरुलाई चाहिँ आहारको रूपमा पनि लिन्छन्, कतिजनाले पूजनीयको पनि लिन्छन्, होइन? त्यही कारण यस्तो अवस्थामा मेरो मान्यता के हो भने, प्रश्नसँग हुन्छु, संविधानमै हिन्दू राज्य भनेर लेखिन्थ्यो भने गाई राष्ट्रिय जनावर हुनैपर्छ, तर संविधानमै हिन्दू राज्य नलेखिसकेपछि गाई नै हुनुपर्छ भन्ने चाहिँ होइन। फेरि बस, ल, मलाई एकदम चित्त बुझ्यो जवाब दिनु, धन्यवाद। हुन्छ, अब करिब अन्त्यतिर छौँ प्रकाश दाइ। अब के हुन्छ त, हामीले एउटा बहस गऱ्यौँ, यसबाट दर्शकले आफ्नो तवरले बुझ्नुभयो होला, सबैको आफ्नो लजिक आयो, होइन? यसले चाहिँ कसैको ब्रेन वास गर्ने भन्दा पनि आफ्नो जुन एउटा उहाँहरूले तर्कपूर्ण कुराहरू, तथ्यसङ्गत कुराहरू सबैले राख्नु भएको छ, त्यसले चाहिँ देशलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी देशमा समृद्धि प्राप्त हुन्छ, होइन? यहाँ भित्र भएका सबै जनताको विकास भयो भने बल्ल देश चाहिँ समृद्धितर्फ उन्मुख हुन्छ भन्ने कुरा त हामी सबैले बुझ्नुपर्छ। तपाईँको विचारमा अब यसको सोल्युसन यी सबै कुराहरूको के हुनसक्छ, सठिकमा राखिदिनु होला। मलाई चाहिँ के लाग्छ भने, अब पहिले चाहिँ राज्यले आधिकारिक रूपमा विगतमा भयङ्कर विभेद थियो, कानुन बनाएरै विभेद गरिएको थियो, त्यो विभेद पालेर राष्ट्रिय समृद्धिको यात्रा सम्भव छैन भनेर राष्ट्रिय रूपमा राजकीय माफी माग्नुपर्छ। राष्ट्रिय अठोटका साथ सामरिक महत्त्वको कार्यक्रमहरू ल्याउनुपर्छ, घोषणा गरेर मात्रै। 16 वर्ष अगाडि नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भनेर घोषणा गरिदिने, तर कार्यक्रमहरू केही पनि नल्याउने, होइन? के अरे इन्क्लुजन प्रमोसनहरूको कार्यक्रम नल्याउने, होइन? सामाजिक धार्मिक सहिष्णुताका कार्यक्रमहरू नल्याउने, अधिकार पहिचानका कुराहरूलाई नसम्झाउने। र अघि म एउटामा केमा सहमत छु भने, सरस्वती प्रधानहरूलाई पनि थाहा नहुन सक्छ नि त यस्ता कुराहरू, तर सबैभन्दा महत्त्वपूर्ण कुराहरू कानुन मलाई थाहा छैन भनेर संसारमा कहीँ पनि लागू नहुने भन्ने हुँदैन। कानुन छ, कानुनले भेट्छ। तर राज्यको दायित्व के हुन्छ भने घोषणा गरेर मात्रै हुँदैन। विभेद थियो भने त्यसको के हो त क्षतिपूर्ति, माफी के हो, परिपूरण के हो, होइन? राष्ट्रिय सङ्कल्प के हो, कार्यक्रमहरूबाट के हो, पाठ्यक्रमबाट के ल्याउने, राष्ट्रिय बहस चलाउँ, कस्ता कस्ता चलचित्र बनाउने, राष्ट्रिय बहस चलाउँ, साहित्यहरूमा कसरी ल्याउनुपर्छ, राष्ट्रिय बहस चलाउँ, स्कलरसिपहरूलाई अझ वैज्ञानिक रूपले के हुन्छ ल्याउँ, मूलधारमा ल्याउने कार्यक्रम के हो त्यसमा बजेट थपौँ। तर बिस्तारै हुन्छ, आफै भइहाल्छ, गर्दै हालेको छु नि, घोषणा गर्दै हालेको छु भनेर यो कसैलाई माया दयाले जस्तो दिए जस्तो नगरौँ। यसले के गर्छ भने विभेद पालिरहेर समृद्धिको यात्रा तय नै गर्न सकिँदैन, हिँड्नै सकिँदैन। र मैले अघि पनि भनेको थिएँ, फेरि दोहोऱ्याउन चाहन्छु, 51% महिलालाई सधैँ विभेद गरेर
उहाँलाई स्थानीय नदिएर समृद्धिको यात्रा सम्भव छैन। 60 लाखभन्दा बढी दलित समुदायलाई मान्छे नै हुन नदिएर कसरी समृद्धिको यात्रा सम्भव छ? त्यसकारणले विश्वमा के अभ्यास भएका छन्, हाम्रो औकात के हो, हाम्रो आत्मसात के गर्न सकिन्छ, स्वीकार्यता के हो, होइन? र सचेतनाको नाममा डिग्रीले मात्रै हुँदैन, हृदयबाट ल्याउने कामहरू हामीले गरेकै छैनौँ। हामीले उचाल दिने काम गर्दैनौँ, उत्तेजना बढाउने काम गर्दैनौँ, झगडा गराउने काम गर्दैनौँ, तर सम्बोधन गर्ने काम गरौँ। जहिले राज्यले सम्बोधन गर्ने काम गर्छ। अहिले दलित समुदायलाई यसरी सधैँ बिचकाएर के बन्दुक बोकाउने योजना राज्यको छ? यसले हाम्रो राष्ट्रिय समृद्धिको यात्रालाई अगाडि बढाउँछ? बढाउँदैन। अनि सधैँ एकले अर्कालाई दोषारोपण गरेर चाहिँ के अरे हाम्रो विकास, समृद्धि, सुशासनको यात्रा सम्भव छ? छैन। त्यस कारणले राजकीय अठोट चाहियो, राष्ट्रिय कार्यक्रम चाहियो, होइन? संविधान संशोधनसम्म पुगौँ, तर प्रयास गरौँ, विशिष्ट प्रयास गरौँ, अगाडि चाहिँ बढौँ। यहाँको पनि अन्तिममा केही होला वीरबहादुरजी? होइन, म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो विभेदको कुरा, जातीयता कुरा, यी सबै कुराहरूमा चाहिँ सबै कास्ट, सबै मान्छेहरू, सबै कास्टका मान्छेहरू मिलेर सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र अर्को कुरा, संविधान, अहिलेको संविधान पूर्ण छैन, यसमा पनि संशोधन आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। केमा मिल्ने अधिवक्ताजी? मिल्ने त भन्नु, मिल्ने आधार के? तपाईँको भाषा बोले चाहिँ मिल्ने, मेरो भाषा बोले नमिल्ने, तपाईँको दौरा सुरुवाल टोपी लगाए मिल्ने, मेरो चाहिँ मेरो बक्कु लाउँदा नमिल्ने, तपाईँको चाहिँ दसैँको चाहिँ टिका लगाइदिए मिल्ने, मेरो लोसारको चाहिँ खप्से खाना आऊ भन्दा नमिल्ने, के को आधार मिल्नु भन्नुहोस् त? तपाईँले मिल्नेको कुरा गर्नु, मिल्ने आधार के? नेपालमा जात जातिको बिचको मिल्ने आधार के हुनसक्छ मलाई भन्नुहोस् तपाईँलाई। आज म पत्रकारै भएर तपाईँलाई सोध्छु ल भन्नुहोस्। हाम्रो मिल्ने आधार के हो भने सबै जात जातिका मान्छेहरू पीडित छन्, तर तुलनात्मक रूपमा कोही कम र कोही बढी मात्रै हो। यो देशमा बाहुन पनि पीडित छन्, दलित पनि पीडित छन्, मेरो मान्यता के। तपाईँको भाषा सिंहदरबारदेखि चल्छ, वडामा चल्छ, मेरो भाषा चाहिँ मेरो चाहिँ गाउँमै चल्दैन भने तपाईँ पीडित कि म पीडित? होइन, तपाईँको दसैँको कुकुरको तिहारदेखि लिएर कागको तिहारसम्म तपाईँले छुट्टी पाउँछ, मलाई मेरो चाहिँ एक दिनको लोसार मेरो चाहिँ छोरा स्कुलबाट छुट्टी पाउँदैन, तपाईँ पीडित कि म पीडित? ठिक छ यस्तो खालको घुमाउरो कुरा नगर्नु अधिवक्ताजी, अनि रिसाउनु पर्छ। ठिक छ मैले भने नि हामी माझ गरेको विभेद त यत्रो धारे हातको खुरले चाहिँ 3जनाको टाउको काटे पनि पुग्दैन, तर हामी त्यो 21औं शताब्दीमा त्यो विभेदले जनजाति पनि होइन। तपाईँ स्वीकार्नुहोस्। अघि अझै भन्नुभयो नि, प्रत्येक देशका शासकले स्वीकार्ने, अनि यो देशका ब्राह्मण अधिवक्ता भन्नेहरू, बुद्धिजीवीहरू कुरालाई फिर्किएर लाएर लगेर उहाँ गार्जेनहरू गरिब बाहुनकोमा जोड दिने, यस्तो पनि हुन्छ। ठिक छ, म एउटा जनजातिमाथि विभेद भएको छ, दलितमाथि विभेद सरकारले नि के को कर्णालीको गरिब बाहुनको एक्जाम्पल दिने यहाँ? तपाईँलाई म एउटा सोध्छु ल सोध्नु प्रकाश चन्द्रले मेरो एउटा प्रश्न ल भन्नुहोस्। ठिक छ, तपाईँहरूले भन्नुभयो के को आधारमा मिल्ने? तपाईँ दलितको कुरा उठाउनुहुन्छ, तपाईँ जनजातिको कुरा उठाउनुहुन्छ, तर तपाईँले आफ्नो नेता कसलाई मान्नु भएको छ? रविन्द्र मिश्रलाई मान्नु भएको छ, प्रकाश चन्द्रले मान्नुहुन्छ नि यो कुरा? तपाईँले कसलाई नेता मान्नु भएको छ? फेरि तपाईँ मैले बाहुनको कुरा र पार्टीको कुरा जोड्ने काम नगर्नुहोस्। मैले भने तपाईँ हामी एउटा व्यक्तिगत रूपमा आएको छौँ, व्यक्तिगत रूपमा कुरा गर्नुहोस् तपाईँले, अभियन्ताको रूपमा आएको छ। अनि अर्को कुरा, तपाईँले चाहिँ आफ्नो नेता बाहुनलाई मानेर आउनुहुन्छ? माने छुइनँ। ठिक छ, त्यो त माने छ। बाहुनलाई हाम्रो मुद्दा उठाउनलाई प्रयोग गरेको छु। बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री दावा गरेर मैले विरोध गर्छु। तपाईँले बाहुनलाई चाहिँ नेता मान्ने? मान्दिनँ, मैले भने त उसलाई हाम्रो मुद्दा उठाउनको लागि प्रयोग गरेको छ। हिजो जनयुद्धमा हामीले 10 वर्ष जनयुद्धमा जसरी प्रयोग गऱ्यो नि, अहिले बाबुरामलाई हाम्रो जसपामा ल्याएर जनजातिको मुद्दा उठाउनलाई हामीले उसले प्रयोग गरेको छ। भोलि ऊ प्रधानमन्त्री छ, उम्रिस त अङ्काजीले विरोध गर्छ। त्यो यो देशमा के बाहुनले मात्रै प्रधानमन्त्री हुनुपर्छ? उसले पनि भने स्वीकारेको छ कुरा त। ठिक छ, अब जोशीजीले पनि आफ्नो कुराहरू राख्नुभयो। समग्रमा एउटा चाहिँ बहस छलफल भयो, लगभग अब निष्कर्षमै पुगिने गरी त छलफल हुँदैन होला सायद, होइन? आजकै बहसले हामी एउटा निष्कर्षमा नपुग्यौँ होला, तर यसरी पनि सम्झिनुपर्छ कि यहाँ कोही बाहुन भएर पनि जनजाति या उत्पीडित समुदायका इस्यु उठाउने पनि धेरै मानिसहरू छन्, होइन? हाम्रो उत्पीडित समुदाय जातिको मानिसहरूको सायद आशय के होला भने जोशीजी जस्ता पढे लेखेका अधिवक्ताहरूले पनि उत्पीडित जाति समुदायको बारेमा उनीहरूको पक्षमा बोलिदिँदाखेरि राम्रो हुन्छ भन्ने नै होला। किनभने म तपाईँलाई इक्जाम्पल दिन्छु, जस्तो खगेन्द्र सङ्ग्रौलाले
जनजातिहरूको बारेमा या उत्पीडित जाति समुदायको बारेमा खुलेर लेख्नुहुन्छ होइन। भवानी बराल एकजना हुनुहुन्छ, उहाँले पनि लेख्नुहुन्छ। सुन्दरमणि दीक्षित हुनुहुन्छ। त्यस्तै धेरै मानिसहरू छन् होइन। डाक्टर बाबुराम पनि बोल्नुहुन्छ। डाक्टर बाबुराम भट्टराई बोल्नुहुन्छ होइन। तपाईँहरू जस्ता पढे लेखेका मानिसहरूले चाहिँ देशका उत्पीडित जाति समुदायहरूको बारेमा पक्ष पोषण गरेर बोल्दाखेरि के हुन्छ भन्ने सायद उहाँहरूको आशय होला। तर तपाईँले हामीले बोल्नुको सट्टा तपाईँले बोलिदियो भने सुनमा सुगन्ध हुन्छ। तर हामी किन बोल्छौँ सुन न, म भन्छु हाम्रो बोल्नु चाहिँ जहिले पनि चोरको खुट्टा तानमा उहाँले के छ भने उहाँले आफ्नै त्यो असाध्य हिंसा बोध गरेका दलितहरूलाई उठाउनका लागि, चेतनामूलक सन्देश दिनका लागि एकदम प्रहरी ढङ्गबाट एकदम सशक्त ढङ्गबाट आवाज उठाउनु छ। अनि के लाग्छ यो मलाई बाहुनलाई गाली गर्यो। म भन्दैछु अङ्काजी उनीहरूसँग लड्ने त दोस्रो हो, पहिला त आफूभित्रै लड्नु पर्यो, आफ्नो हिंसा बोधभित्र लड्नु पर्यो। सुभाष नेम्बाङ किन केपीको विरुद्धमा लड्न सक्दैन? प्रकाशमान सिंह श्रेष्ठ चाहिँ किन चाहिँ देवको विरुद्धमा लड्न सक्दैन? नारायण सिंह चाहिँ के अरे ऊ चाहिँ प्रचण्डको विरुद्धमा किन लड्न सक्दैन? रामबहादुर थापा चाहिँ ओलीको विरुद्धमा किन लड्न सक्दैन? हाम्रो लडाइँ त्यो हो। अनि हाम्रै अब यहाँ दुईवटा औषधि हामीले हेर्नु पर्यो। एउटा हामीले पीडित हाम्रै जातीय समुदायको चेतना अभिवृद्धि गर्नु पर्यो। उहाँले जस्तो त्यो गुलियो भाषा बोलेर नबुझ्ने खालका छन्। ब्याङ ब्याङ चाहिँ नाक र चाहिँ निधारको बिचमा चाहिँ हिर्कापछि गरेर चाहिँ तङ्ग्रिने हाम्रा समुदाय छन्। उहाँको पनि छन्, हाम्रा पनि छन्। अनि अर्को फेरि उहाँ जस्तो कुरा गुमाएर रुम्जेटार गुमाएर ओहो हो तपाईँको माथि चाहिँ पीडा छ भन्नु त कता कता। अनि छन् त, अनि त्यहाँ तपाईँले हेर्नुहोस् न कर्णालीमा नपढेका बाहुनको दुःख पनि हेर्नुहोस् न भनेर उहाँ त्यहाँ कुरा पुऱ्याउनुहुन्छ कि। यसै कुरा घुमाउँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने उहाँहरू त कहिले चाहिँ त्यो अफ्रिकाको चाहिँ त्यो गोरा शासक कहिले हुने, त्यो अस्ट्रेलियाको अबोर्जिनी जस्तो कहिले हुने? 400 वर्ष राज्य सत्ता शासक भएर आरक्षण प्राप्त गरेर यत्रो चाहिँ मोज मजा गरिसक्यो। अब यो 21औं शताब्दीमा चाहिँ जनजाति मधेसी दलितहरूलाई चाहिँ राज्य सत्तामा चाहिँ पुऱ्याउँ, एकचोटि प्रधानमन्त्री दिउँ भन्दा पनि उहाँहरू मान्नुहुन्न। त कल्पना गर्नुहोस् न, 4 जना बाहुनको प्रधानमन्त्रीको बारेमा देश 8 कि 9 महिना अनिर्णयको बन्दी भयो। त्यसको ठाउँमा चाहिँ यताबाट सुभाष नेम्बाङलाई उठाइदिएको, उताबाट रामबहादुर थापालाई उठाइदिएको, त उताबाट चाहिँ के भन्छ के अरे नारायण काजी श्रेष्ठ छन्, देव गुरुङ छन्, उसलाई उठाइदिएको, यताबाट चाहिँ के अरे महत्त्व उपेन्द्र यादवलाई उठाइदिएको, प्रकाशमान सिंहलाई उठाइदिएको। एउटा बिग्रेको बाहुन अर्को पनि बिग्रेको बाहुन, त्यही बाहुनको बिचमा को त प्रधानमन्त्री म हुने कि म प्रधानमन्त्री हुने यत्रो वर्ष किन? एकपटक त जनजाति र मधेसी दलित पनि प्रधानमन्त्री हुन देऊ त। हुन्छ, अब बहस लम्बिने जस्तो छ। यहाँहरू तिनैजनालाई समयको लागि धन्यवाद छ। प्रकाश दाई, अङ्काजी दाई र वीरबहादुर सर, यहाँहरू तिनैजनालाई धन्यवाद छ। अरू कुनै अर्को पटकको बहसमा हामी फेरि थप कुराकानी गर्नेछौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।